पूर्व मन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा दिनदहाडै खुकुरी प्रहार। यादवको आइसियुमा राखेर उपचार हुँदै। कांग्रेसका नेता यादवमाथि खुकुरी प्रहार भएपछि नेपाल विद्यार्थी संघ आन्दोलित गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै प्रदर्शन। सहमहामन्त्री यादवमाथि आक्रमण गर्नेलाई कारबाही गर्न नेपाली कांग्रेसको सरकारसँग माग। एमाले अध्यक्ष केपी शर्मा ओली र क्षितिज थेबेमाथि जे पनि हुन सक्ने चेतावनी। धम्कीपछि जनजाति महासंघमा पर्यो विवाद, धरानमा मुठभेडको चेतावनी। पासाङ शेर्पा भन्छन् सत्ता संरक्षित भिजिलान्तेको प्रतिवाद एमालेका आदिवासी जनजातिले गर्छन्, परिणामको जिम्मेवार सरकार हुनेछ। नेकपा एमाले भित्र विस्फोट हुँदैछ, अब देशव्यापी रूपमा पहिरो जान्छ भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दाबी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नु पर्ने। पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमको भनाई। एमाले र एकीकृत समाजवादीमा जान सक्छु तर माओवादीमा जान्न भन्दै वामदेव गौतमको स्पष्टीकरण। प्रचण्डले व्यक्ति हत्या गर्नु गल्ती थियो भनेर घर घरमा गएर माफी माग्नु पर्ने वामदेव गौतमको भनाई। भ्रष्टाचार र तस्करीमा संलग्नहरूले मलाई हटाउन खोज्दैछन् भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। सुन तस्करी प्रकरणमा मुछिएका दावाको होटल भिएना भित्र अस्पताल भेटियो, उपचार गर्ने चिकित्सक पनि चिनिया रहेको जानकारी। अमेरिकी सेनाको एउटा टुकडी बन्दोबस्तीका सामग्री सहित काठमाडौँ आउने। अमेरिकी सेना नेपालमा भदौको 24 गतेदेखि असोज 12 गतेसम्म बस्ने। नेपाल बस्दा अमेरिकी सेनाले के गर्छ यसको विषयमा पुरै जानकारी आजको समाचार हेर्नुहोस्। एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको खेलमा ऐतिहासिक क्षणको प्रत्यक्ष साक्षी बन्न पाएकोमा गर्व महसुस भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। देउबा पक्षबाट म सभापतिको उम्मेदवार बन्न सक्छु भन्दै नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाको भनाई। नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगर्ने पर्यटन मन्त्री सुदन किराँतीको जिकिर। साना तथा घरेलु उद्यमीहरूको संरक्षण गर्नु सरकारको पहिलो कर्तव्य रहेको उद्योग मन्त्री रमेश रिजालको धारणा। नेपालले कोदो उत्पादन बढाउनु पर्ने कृषि मन्त्री बेदुराम भुसालको भनाई। जसपामा महाधिवेशन प्रतिनिधि बन्न संगठन र समिति अध्यावधिक हुनुपर्ने। कूटनीतिक किचलो बढेपछि परराष्ट्र मन्त्री एनपी साउदलाई बोलायो अन्तर्राष्ट्रिय समितिले। नेपाल विद्युत प्राधिकरणद्वारा देशभर एकैचोटि 51 वटा विद्युतीय चार्जिङ स्टेशनको उद्घाटन। विद्युतीय सवारी साधनको प्रवर्धनका लागि सहुलियत दिन सरकार तयार रहेको ऊर्जा मन्त्री शक्ति बस्नेतको भनाई। विद्युतीय चार्जिङ स्टेशन बनाउन निजी क्षेत्र आउनुपर्ने कार्यकारी निर्देशक कुलमान घिसिङको दाबी। मध्य प्रदेश सरकारले प्रशासनिक भवन बनाउँदै जनक दरबार नामाकरण गरिने। ईयूका प्रतिनिधि नेपाल आउँदै के नेपालको उडान कालो सूचीबाट हट्ला त यसको विषयमा पुरै जानकारी। नागरिकता नियमावली पारित भयो, गैर आवासीय नेपालीलाई पनि अब नागरिकता लिने बाटो खुल्ला। इलामको माइजोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको अश्लील क्रियाकलापको भिडियो सामाजिक सञ्जालमा भाइरल। कर्मचारीको यस्तो हरकतले सम्पूर्ण कर्मचारीको बदनाम भएको भन्दै सामाजिक सञ्जालमा आलोचना। कक्षा 12 को पूरक परीक्षाको समय तालिका परिवर्तन। ग्रेड वृद्धि। पूरक परीक्षा अब असोजको 9 र 10 गते हुने। कान्ति अस्पतालमा बालिका मृत्युको प्रकरण दोषीमाथि कारबाही नगरी आन्दोलन गर्ने अनेरा सबैको चेतावनी। मानव बेचबिखन विरुद्ध योगदान गरेका 4 संस्था सहित 8 जना पुरस्कृत। दाङको तुलसीपुर स्थित गुरु जजुर माविका विद्यार्थीहरू आफैले उत्पादन गरेको तरकारी बार्गेनिङ गरी गरी बेच्दै मेहनत अनुसारको फल प्राप्त भएपछि विद्यार्थीहरू थप हौसिए। सर्पको टोकाइबाट रुकुम पश्चिममा सुत्केरी सहित 2 जनाको ज्यान गयो। काठमाडौँको थापाथली स्थित प्रसुति अस्पतालमा अनलाइन टिकट सुरु। असोजको 1 गतेदेखि फोहोर रोक्ने बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावितहरूको चेतावनी। भदौको 27 गतेदेखि सातै प्रदेशमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइने। भुटान पिपुल्स पार्टीका अध्यक्ष एवं शरणार्थी नेता बलराम पौडेलद्वारा जीवन रक्षाको अपील गर्दै प्रशासनमा निवेदन। शाहरुख ताम्राकारको मृत्युबारे निष्पक्ष छानबिनको माग गर्दै कलाकारले ज्ञानेश्वरमा प्रदर्शन गर्ने। गायिका विष्णु माझेको तीज गीत बलमा सार्वजनिक सामाखुसीमा मड्का फुटाउने प्रतियोगिता सम्पन्न। कम्पनीको शेयर तथा पुँजी सम्बन्धी प्रावधानमा गरियो संशोधन। कम्पनीको चुक्ता पुँजी अब बैंक मार्फत जम्मा गर्नुपर्ने। नेप्सेले 11 नयाँ ब्रोकरलाई दियो धितोपत्र कारोबारको सदस्यता। ब्राजिलमा आँधीका कारण कम्तीमा 27 जनाको ज्यान गयो। कुवेतमा अन्तर्राष्ट्रिय सिक्का र कागजी मुद्राको प्रदर्शनी। आणविक वार्ता असफल हुनुको कारण पश्चिमी राज्यहरूको गलत गणना रहेको इरानको ठम्याई। एसिया कप खेलेर फर्किएको नेपाल क्रिकेट टिमका सदस्यलाई भव्य स्वागत गरियो। हाई टाइम भइसक्यो, अब क्रिकेट पूर्वाधारमा लगानी बढाउनु पर्ने। राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको भनाई। कोहलीले क्याच छोडेको छु, मलाई पनि एउटा मेडल दिनुस् भन्नुभयो भन्दै आसिफ शेखको जानकारी। लगातार 2 खेल हार्दै नेपाल साफ अन्डर 16 च्याम्पियनशिपबाट बाहिरियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी उच्च रक्तचाप के हो, उच्च रक्तचाप कसरी हुन्छ, उच्च रक्तचाप भएपछि औषधि खाने कि नखाने, उच्च रक्तचाप हुँदा के गर्नुपर्छ, औषधि खानु पर्ने जीवनभर खानुपर्छ अथवा छोड्न मिल्छ, औषधिले मात्र ठिक हुन्छ कि केही कुराहरू बार्नुपर्छ, उच्च रक्तचाप भएमा कस्तो खानेकुराहरू खाने, सुत्ने उठ्ने तालिका र व्यायामहरू कसरी मिलाउन सकिन्छ भनेर जानकारी दिनेछौँ। हामीलाई
अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 21 गते बिहीबार इस्वीसम्म सन् 2023 सेप्टेम्बर 7 तारिक। आज भदौ कृष्ण अष्टमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफूको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि दिनदहाडे खुकुरी प्रहार भएको र यादवको आइसियुमा राखेर उपचार हुँदै गरेको प्रसङ्गबाट। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा दिनदहाडै धारिलो हतियार खुकुरी प्रहार गरी सांघातिक आक्रमण भएको छ। ब्रेकोटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा सहभागी हुन पुग्नुभएका यादवमाथि नुवाकोटका श्यामबाबु सापकोटाले धारिलो हतियार प्रहार गरेको प्रहरीले जनाएको छ। यसैबीच घाइते महेन्द्र यादवको आइसियुमा राखेर उपचार भइरहेको छ। राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री रिजालले एक विज्ञप्ति जारी गर्दै उहाँलाई चिकित्सकको निगरानीमा आइसियुमा राखेर उपचार गरिरहेको जानकारी दिनुभयो। उहाँको टाउकाको पछिल्लो भागमा रहेको घाउलाई न्युरो सर्जरी अर्थोपेडिक सर्जरीका विज्ञ डाक्टरहरूद्वारा अपरेसन गरी रक्तस्राव रोकिएको र घाउमा टाँका लगाइएको विज्ञप्तिमा भनिएको छ। त्यसपछि उहाँलाई आइसियुमा राखिएको र उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको पनि अस्पतालले जनाएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएपछि नेपाली कांग्रेसको पार्टी भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघ आन्दोलित भएको छ। संघले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै प्रदर्शन गरेको छ। नेवी संघले काठमाडौँ मिन भवन स्थित नेपाल कमर्स क्याम्पसमा गृहमन्त्री श्रेष्ठको राजीनामा माग्दै प्रदर्शन गरेको जनाइएको छ। प्रदर्शनकारीहरूले मशाल जुलुस सहित प्रदर्शन गरेको जनाइएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री यादवमाथि रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रमबाट बाहिरिएपछि खुकुरी प्रहार भएको थियो। उहाँलाई नुवाकोटको विदुर नगरपालिका साथ बस्ने 47 वर्षीय श्यामबाबु सापकोटाले खुकुरी प्रहार गरेको र उहाँलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। ढुङ्गेलका अनुसार एमसीसीको मतियार भन्दै सापकोटाले यादवमाथि खुकुरी हानेको बताइएको छ। खुकुरी प्रहार गर्नुअघि रिपोर्टर्स क्लबमा सापकोटा पूर्व मन्त्री समेत रहेका यादवकै भाषण सुन्दै गरेको जनाइएको छ। खुकुरी प्रहार गरिसकेपछि एमसीसीको मतियार भन्दै सापकोटाको विरोध गरेको र नारा लगाएको सँगसँगै राज संस्था जिन्दाबाद भनेर सापकोटाले भनेको पनि जनाइएको छ। यसैबीच नेपाली कांग्रेसले सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण भएको घटनालाई गम्भीरतापूर्वक लिएको बताएको छ। सहमहामन्त्री यादवमाथि आक्रमण गर्नेलाई कांग्रेसले सरकारसँग कारबाहीको माग गरेको छ। यादवमाथि आक्रमणपछि पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, कांग्रेसले गम्भीरतापूर्वक लिएको छ। यो घटनाको नेपाली कांग्रेस घोर निन्दा र भर्त्सना गर्दछ। उहाँमाथि आक्रमण गर्ने व्यक्ति र पछिल्तिर हुन सक्ने जो कोही व्यक्ति वा समूह उप गहिरो अनुसन्धान गरेर कडाभन्दा कडा कारबाही गर्न नेपाली कांग्रेस सरकारसँग जोरदार माग गर्दछ भनिएको छ। रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा भाग लिएर बाहिरिने क्रममा यादवमाथि नुवाकोट घर भएका श्यामबाबु सापकोटा भन्ने व्यक्तिले आक्रमण गरेका थिए। उनलाई प्रहरीले पक्राउ भने गरिसकेको छ। त्यस्तै तरुण दलका अध्यक्ष विद्वान गुरुङले उक्त घटनामा प्रहरी प्रशासन मुख दर्शक बनेको भन्दै घटनाको भर्त्सना र निन्दा गर्नुभएको छ। उहाँले घटनाको छानबिन गरी कारबाहीको माग समेत गर्नुभएको छ। दर्शक महानुभाव, खास गरी पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता महेन्द्र यादवमाथि दिनदहाडै काठमाडौँ जस्तो ठाउँमा दिनदहाडै खुकुरी प्रहार भएको छ। एमसीसीको मतियार भन्दै आक्रमण गरिएको बताइएको छ। सँगसँगै आक्रमण पछाडि भिडियोहरू सार्वजनिक भएका छन्। विभिन्न सामाजिक सञ्जालमा ती भिडियोहरू भाइरल भइरहेका छन् र जसले आक्रमण गरेका हुन्, जसले अहिलेका नेताहरूप्रति आक्रोश व्यक्त गरेका छन् र राज संस्था जिन्दाबाद भनिरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आदिवासी जनजातिहरूको छाता संस्था नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष समेतले हस्ताक्षर गरेको लोकतन्त्र विरोधी अतिवादी वक्तव्यका कारण आदिवासीहरूमै विभाजन आएको छ। महासंघ सबै राजनैतिक दलमा आबद्ध आदिवासी जनजातिहरूको छाता संगठन हो र यसलाई राज्यले समेत मान्यता दिएको छ। तर सोही संस्थाका अध्यक्ष ग्याल्जी शेर्पाले, एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले निकट युवा संघका अध्यक्ष क्षितिज थेवे धरान गएमा जे पनि हुन सक्ने चेतावनीयुक्त वक्तव्य दिएपछि खैला बैला मचिएको छ। महासंघ सहित यसका घटक संस्था किराँत याक्थुम चुम्लुङ, किराँत राई यायो शेर्पा संघ र पहिचान सहितको प्रदेश एक नामाङ्कन अभियान समितिको तर्फबाट भदौको 18 गते जारी विज्ञप्तिमा एमाले अध्यक्ष ओली र युवा संघ अध्यक्ष थेवेले माफी नमागेमा जे पनि हुन सक्ने चेतावनी दिएको छ। नौबुँदे वक्तव्यको 6औं बुँदामा आन्दोलनरत पक्षलाई चिड्याउने शब्दहरू प्रयोग गर्ने केपी ओली र उनको निर्देशनमा आउने क्षितिज थेवेले माफी नमागी हिँडेमा उत्पन्न हुन सक्ने परिणामको जिम्मेवार स्वयं हुनेछ भनिएको छ। थेवे अहिले चीन भ्रमणमा हुनुहुन्छ। उहाँ युवा संघको भदौ 23 र 24 मा धरानमा हुने प्रथम अधिवेशनमा आएमा प्रतिरोध गर्ने चेतावनी
समेत विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा एमाले बाहेक अन्य दलको भने विरोध गरिएको छैन। युवा संघको अधिवेशन चुम्लुङको हलमा गर्ने भनिए पनि पहिचानवादीको धम्कीपछि सो स्थानमा गर्न नदिइने भएको छ। युवा संघका धरान इन्चार्ज देवश राईले अर्को स्थानमा गरिने बताउनु भएको छ। यता आदिवासी जनजाति महासंघ लगायतका साझा जातीय संस्थाहरूको नेतृत्वमा रहेको व्यक्ति सत्ता गठबन्धन दलमा आबद्ध भएकै कारण एमालेमाथि आक्रमण गरिएको भन्दै एमाले निकट आदिवासी जनजाति महासंघले अब प्रतिवाद गर्ने चेतावनी दिएको छ। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष शेर्पा नेपाली कांग्रेसका रामेछापका महाधिवेशन प्रतिनिधि रहेको बुझिएको छ। तर महासंघमा आएपछि साझा संस्थाको मर्यादा राख्नुपर्ने एमाले निकट आदिवासी जनजातिहरूको भनाइ छ। पहिचानवादीहरूको तर्फबाट जारी विज्ञप्तिमा भने एमाले नेताको नामै लिएर प्रतिकार गर्ने र जे पनि हुन सक्ने चेतावनी दिएको जनाइएको छ। त्यसो त नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष समेत रहनुभएका नेकपा एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासंघका अध्यक्ष पासाङ शेर्पाले पहिचानको नाममा एमाले विरुद्ध आन्दोलन गर्नेहरू सत्ता संरक्षित भिजिलान्तीहरू भएको बताउनु भएको छ। शेर्पाले आदिवासी जनजाति महासंघ र अन्य जातीय घटकहरू जस्ता साझा संस्थाले पहिचानको आन्दोलनलाई दुरुपयोग गर्ने र त्यस्ता संस्थालाई एमालेलाई गाली गर्ने प्लेटफर्म बनाएको आरोप लगाउनुभयो। उहाँले एमालेका नेताहरूमाथि जे पनि हुन सक्ने धम्की दिनेहरूले भोलि मैदानमा आदिवासी जनजातिले नै प्रतिवाद गरेमा त्यसबाट उत्पन्न हुने परिणामको जिम्मेवारी सरकारले लिनुपर्ने चेतावनी पनि दिएका छन्। दर्शक महानुभाव, ओली र क्षितिज थेबेमाथि जे पनि हुन सक्ने धम्कीपछि जनजाति महासंघमा विवाद देखिएको छ। धरानमा मुठभेडको चेतावनी दिएको छ। पासाङ शेर्पाले भनेका छन्, सत्ता संरक्षित भिजिलान्तीको प्रतिवाद एमालेका आदिवासी जनजातिले गर्छन्, परिणामको जिम्मेवार सरकार हुनेछ भनेर भनिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेबाट आजबाट पहिरो जान थालेको दावी गर्नुभएको छ। पार्टी निकट आदिवासी जनजातिको काठमाडौँ भेलालाई सम्बोधन गर्दै आफूहरू सही बाटोमा अगाडि बढ्न सके पार्टी पङ्क्तिभित्रका भ्रमहरूका बादल फाटेर जाने बताउनु भयो। उहाँले भन्नुभयो, अहिले हामी के कुरामा बढी चिन्तित छौँ भने हामीसँग सँगै विद्रोह गरेर आएका कतिपय साथीहरू पलायन हुँदै फेरि एमालेतर्फ फर्के भन्ने चिन्ता पनि हामीसँग छ। विभिन्न जिल्लामा त्यस्ता घटनाहरू घटिरहेका छन्, तर हामीले यही मञ्चबाट एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश गराएका छौँ। अब एमाले भित्र पहिरो जाँदैछ, उहाँको भनाइ छ। उहाँले एमालेसँगको मतभिन्नतालाई प्रष्टसँग देख्नुपर्ने बताउनु भयो। पार्टी निकट आदिवासी जनजातिको काठमाडौँ भेलालाई सम्बोधन गर्दै एमाले अहिले पनि समाजवादमा जान सकिँदैन भन्ने पक्षमा रहेको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, एमालेले अहिले त समाजवाद ल्याउनै सकिँदैन भन्छ, समाजवादलाई अहिले कार्यक्रम बनाउनै सकिँदैन। अहिले पनि 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको दस्तावेज हेर्नुभयो भने समाजवाद ल्याउन सकिँदैन, त्यसले जबजरै लक्ष्य हो भन्छ। त्यो पार्टी दक्षिणपन्थी अवसरवादतर्फ लाग्यो, उहाँको भनाइ छ। उहाँले जबजले कम्युनिस्ट पार्टीको नेतृत्व र मार्क्सवाद लेनिनवादको मार्गदर्शन छोड्ने टिप्पणी गर्नुभएको छ। आफूहरू समाजवादको बाटोमा रहेको उहाँले उल्लेख गर्नुभयो। समाजवाद आवश्यकता बारे जानकारी गराउन राष्ट्रव्यापी रूपमा अभियान लिएर जाने पनि उहाँले बताउनु भएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनआन्दोलनका पीडित पक्षसँग माफी माग्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफू नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जान सक्ने तर नेकपा माओवादी केन्द्रमा जान नसक्ने बताउनु भएको हो। उहाँले जनयुद्धकालमा राम्रा काम पनि भएको तर नराम्रा काम पनि भएको भन्दै उहाँले प्रधानमन्त्री प्रचण्डले जनयुद्धका पीडितका घर घरमा पुगेर माफी माग्न नगएसम्म आफू माओवादीको पार्टी सदस्यता लिन नसक्ने स्पष्ट पार्नुभयो। राजनैतिक व्यक्तिको हत्या गर्नु मार्क्सवाद नभई गल्ती भएको उहाँको जिकिर छ। नेता गौतमले नेकपा एमाले 70 वर्ष उमेर हद नहटाएको दावी गर्नुभयो। उहाँले उमेर हद संविधानको धारा 24 को विरुद्धमा रहेकाले हट्नै पर्ने बताउनु भएको छ। समाजवाद ल्याउने घोषणा गरेर निर्वाचनमा गएका पार्टीहरू पुँजीवाद भन्दा अरू केही नरहेको जिकिर गर्नुभयो। पार्टीको केन्द्रीय कमिटीको बैठकले प्रधानमन्त्री स्वयंले नै एमसीसीको व्याख्यात्मक टिप्पणीमाथि प्रश्न उठाउनुले धेरै कुराहरू शङ्काको घेरामा आएको निष्कर्ष निकालेको गौतमको भनाइरहेको छ। हामी नेपालको सबै कम्युनिस्टहरू एकता गर्न चाहन्छौँ, त्यो भनेको एमालेलाई छोडेर होइन। म नेकपा एमालेमा एकीकृत समाजवादीमा जान सक्छु, म माओवादी केन्द्रमा जान सक्दिनँ उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, किनभने जनयुद्धकालमा राम्रा काम पनि भए, अत्यन्त नराम्रा काम पनि भए। राजनीतिक व्यक्तिहरूको हत्या गरियो, त्यसलाई मार्क्सवाद भन्छन् भन्दैनन्। कमरेड प्रचण्डले घर घरमा पीडितका घरमा गएर आफूले गरेको गल्ती हो भनेर राजनीतिक व्यक्तिको हत्या गर्नु गल्ती थियो नभनेसम्म म त्यो पार्टीमा सदस्यता लिएर जान सक्दिनँ। संयुक्त रूपमा एउटै पार्टी बनाउने हो भने हामी जान सक्छौँ। नेकपा एमाले 70 वर्ष उमेर हद हटायो भनियो तर त्यो हटाइएको छैन। उमेर हद भनेको यो संविधानको धारा 24 को विरुद्धमा छ। त्यो व्यवस्था उच्च नीच छुवाछुत जातिपाती शारीरिक अवस्थामा भेदभाव गर्नेलाई दण्डनीय भनिएको छ। उमेर हद नेपालको संविधान विपरीत छ, त्यो हट्नै पर्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, वामदेव गौतमको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि अपराधी र तस्करहरू आफूलाई हटाउन लागि परेको दावी गर्नुभएको छ। सरकारले खोलेको भ्रष्टाचारको फाइलले गठबन्धनमा असन्तुष्टि बढेर गृहमन्त्री फेर्ने प्रयास भइरहेको चर्चा आइरहेका बेलामा उहाँले यस्तो बताउनुभयो। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, भ्रष्टाचारमा संलग्न हुनेहरूले एउटा बाटो अर्को रूपमा सरकारको अभियानमा असफल पार्ने र यो अभियान सञ्चालन गर्नेहरूलाई घेराबन्दी गर्ने वा सरकारलाई अप्ठ्यारो पारेर मूल पात्रहरूलाई हटाउन खोज्दैछन् उहाँको भनाइरहेको छ। 60 किलो सुन समातेपछि त्यसलाई आधार बनाएर तस्करीहरूको जरैसम्म पुग्ने, त्यसको सारा नेटवर्कको पहिचान गरेर कानुनी कारबाही गर्ने प्रक्रियामा अहिले नेपाल प्रहरी र सिआइबी अनुसन्धानरत रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई विश्वास छ केही दिनभित्रै त्यो अनुसन्धान निष्कर्षमा पुग्नेछ, सबै तस्कर र अपराधीहरूलाई कानुनको कठघरामा उभ्याइनेछ। उहाँले यो सरकार र गृहमन्त्री टिक्ने दावी गर्दै भ्रष्टाचारी र तस्करीसँग कुनै पनि सम्झौता नगरी आफ्नो अभियानलाई अगाडि बढाउने दावी गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरणलाई नै चाँडै निष्कर्षमा पुर्याउने बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध अभियान चलाइरहेको बेलामा यो सरकार टिक्छ त, गृहमन्त्री टिक्छ त भन्ने चिन्ता र चासो आम जनसमुदायमा रहेको छ। यसबीचमा भएका कतिपय घटनाका कारणले पनि यताउता हुन खोजेको त होइन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। म भन्छु, यो सरकारको निरन्तरता, गृहमन्त्रीको निरन्तरता र भ्रष्टाचार तस्करी कालोजारीको निरन्तरता साथसाथै जान सक्दैन। विभिन्न प्रकारका अप्ठ्याराहरूले हामीलाई समस्या पारेको हुनसक्छ, तर हाम्रो मिसनलाई रोक्दैनौँ, विश्राम लिँदैनौँ, त्यो हाम्रो सङ्कल्प हो, उहाँको भनाइरहेको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङले काठमाडौँको ठमेलमा सञ्चालन गरेको होटल भियाना भित्रै अस्पताल रहेको खुलासा भएको छ। अझै रोचक त के छ भने उक्त अस्पतालका चिकित्सक पनि चिनिया नागरिक नै रहेको पाइएको छ। दावा बेल्जियन नागरिक हुन् र उनकी पत्नी अमला रोका नेपाली नागरिक हुन्। दुवैले मिलेर ठमेलमा भियना होटल सञ्चालन गर्दै आएका छन्। होटल भियनामा माओवादीका उपमहासचिव वर्षमान पुनका भाइ प्रनिश समेत साझेदार रहेको बुझिएको छ। होटलमा छिरिङ, अमला रोका, मन्जिल श्रेष्ठ, चिनिया नागरिक जिलियाङ चेन काइमु, गुआङ पेङ र प्रनिश पुन साझेदार रहेको बताइएको छ। प्रहरीले सोधपुछका लागि कृष्ण बहादुर महरा, वर्षमान पुन, राहुल महरा, दिपेश पुन, प्रनिश पुन, अमला रोका, बिन्दु मगर लगायत 25 जनाको सूची बनाएको स्रोतले जनाएको छ। पछिल्लो पटक सिआइबीले छापा मार्दा होटलभित्रै अस्पताल सञ्चालनमा रहेको र त्यहाँ चिनिया चिकित्सकले उपचार गराइरहेको पाइएको थियो। नेपालमा चिनिया चिकित्सक पर्यटक र व्यापारिक भिजामा आएर उपचारमा क्रियाशील रहेको पाइएको छ। त्यो अस्पताल नै अनुमति बेगर सञ्चालनमा ल्याएको देखिएको छ, अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन्। ती अधिकृतका अनुसार ठमेल, पोखरा, बौद्ध लगायतका स्थानमा व्यापार गरेर बसेका चिनिया त्यहाँ उपचार गराउने बताइएको छ। राजस्व अनुसन्धान विभागले साउनको 14 गते होटल भियनामा छापा मारी दावा छिरिङलाई पक्राउ गरेको थियो, तर उनकी पत्नी अमला रोका भने फरार रहेको बताइएको छ। दर्शक महानुभाव, खास गरी एउटा नयाँ खुलासा भएको छ। सुन तस्करीमा मुछिएका दावाको होटल भियना भित्रै अस्पताल रहेको बताइएको छ। सँगसँगै त्यहाँ चाहिँ चिनियाहरूले नै टुरिस्ट भिजामा नेपाल आउने र त्यही होटलभित्रको अस्पतालमा उपचार गर्ने, नेपालका विभिन्न ठाउँमा रहेका चिनियाहरू त्यही उपचार गर्न जाने भनेर जुन खालको समाचार आएको छ। अनि खास गरी योभन्दा अगाडि अब प्रहरीले सोधपुछका लागि कृष्ण बहादुर महरा, वर्षमान पुन, राहुल महरा, दिपेश पुन, प्रनिश पुन, अमला रोका, बिन्दु मगर लगायतका 25 जनाको सूची बनाएको छ। प्रहरीले अब सोधपुछ गर्ने पनि बताएको छ, प्रहरी स्रोतले बताएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? खास गरी विभिन्न देशबाट नेपालमा आएर यो नेपाललाई ट्रान्जिट बनाउने अनि यस्ता खालका गतिविधि गर्ने कामहरू के साँच्चै विदेशीहरूले मात्र त्यो आँट गर्न सक्लान्? नेपालका सामान्य व्यापारीहरू, सामान्य लगानी गर्ने व्यापारीहरूले मात्रै त्यत्रो आँट गर्न सक्लान्? नीति निर्माताहरू कुनै न कुनै ब्याक फोर्स नभइकन, ब्याक सपोर्ट नभइकन कसैले पनि त्यो गर्न सक्ला? के ठुला नेताहरूको यसमा हात नहुन सक्छ? के उच्च तहका कर्मचारीहरूको यसमा हात हुँदैन? सोझै व्यापारीहरूले मात्र यतिको काम गर्न सक्छन् भनेर कसरी पत्याउन सक्ने कुरा हो? नेपाल प्रहरीको सिआइबीले यसमा गहन रूपमा अनुसन्धान गरिरहेको छ। निष्पक्ष रूपमा यसको अनुसन्धान गरोस् र जो कोही व्यक्ति भए पनि कडाभन्दा कडा कारबाही होस्। देश तथा विदेशमा रहनुभएका तपाईँहरूलाई यो विषय सुनिसके पछाडि, यस्तो कुरा सुनिसके पछाडि के लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अमेरिकी सेनाको टुकडी बन्दोबस्तीका सामग्री सहित वायुसेनाको विमान मार्फत नेपाल आउँदैछ। अमेरिकी सेनाको टुकडी आज नेपाल आउने जनाइएको छ। अमेरिकी सेनाको टुकडीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि अमेरिकी वायुसेनाको विमान त्यसको भोलिपल्ट 22 गते अर्थात् भोलि फिर्ता हुने बताइएको छ। अमेरिकी सेना संयुक्त अभ्यासका लागि बन्दोबस्तीका सामग्री सहित नेपाल आउन लागेको जनाइएको छ। नेपाली सेनासँग उक्त टुकडीले काठमाडौँमा संयुक्त अभ्यास गर्ने जनाइएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले दुई देशका सेनाबीच चल्ने संयुक्त अभ्यास तालिम भदौको 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने बताइएको छ। नियमित रूपमा सञ्चालन हुँदै आएको दुई देशका सेनाबीचको संयुक्त अभ्यासको 40औं संस्करणमा नेपाली सेनाका 30 जना र अमेरिकी सेनाका 12 जना गरी 42 जना सैनिक सहभागी हुने प्रवक्ता भण्डारीले जानकारी दिनुभएको छ। संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव आदान प्रदान, ज्ञान आदान प्रदान हुने सेनाको भनाइ छ। सैनिक मुख्यालयका अनुसार नेपाली सेना अमेरिका, बेलायत, भारत,
चीन, श्रीलङ्का, मंगोलिया, बंगलादेश, इजरायल लगायतका देशका सैन्य संगठनहरूसँग खोज तथा उद्धार विपद व्यवस्थापन प्रति आतंकवाद, पर्वतारोहण, संयुक्त राष्ट्र संघीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिका लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागी हुँदै आएको छ। यसैबीच संयुक्त अधिराज्यमा सञ्चालन हुने प्रतिस्पर्धात्मक क्याम्ब्रियन गस्ती अभ्यासमा सहभागी हुने नेपाली सेनाको टोली बेलायततर्फ प्रस्थान गरेको छ। नेपाली सेनाको 10 सदस्यीय टोली प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा बेलायततर्फ प्रस्थान गरेको सेनाले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको खेलमा ऐतिहासिक क्षणको प्रत्यक्ष साक्षी बन्न पाएकोमा गर्व महसुस भएको बताउनु भएको छ। एसिया कप हेरेर श्रीलङ्काबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले नेपालका खेलाडीले विषम परिस्थिति र सीमित स्रोत साधनका बावजुद उत्कृष्ट प्रदर्शन गरेको बताउनु भएको छ। ऐतिहासिक क्षणको प्रत्यक्ष साक्षी बन्न पाइयो। जसरी नेपालले प्रदर्शन गर्यो, मौका ऐतिहासिक थियो, प्रस्तुति पनि ऐतिहासिक थियो। त्यसको प्रत्यक्षदर्शी भन्दा गर्वको अनुभूति भएको छ उहाँले भन्नुभएको छ। उहाँले नेपालमा क्रिकेटको सम्भावना अथाह भएको बताउनु भएको छ। खेलाडीहरूले राम्रो नतिजा ल्याउन सक्छन्, त्यतिखेर मात्र चर्चा हुन्छ। यस्तो विषम परिस्थिति र सीमित स्रोत साधनका बावजुद पनि खेलाडीले जुन खालको प्रदर्शन गरेका छन् त्यसले अथाह सम्भावना भएको देखाउँछ उहाँले भन्नुभएको छ। उहाँले क्रिकेटको विकासका लागि आवश्यक पर्ने नीति निर्माण तहमा आफूहरू पुगेको भन्दै यसबारे संसदमा समेत आवाज उठाउने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउबाका तर्फबाट उहाँको समूहको सभापतिको उम्मेदवार आफू बन्न सक्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेस केन्द्रीय सदस्य कोइरालाले यस विषयमा टुङ्गो पनि नलागिसकेको बताउनु भयो। विमानस्थलमा पत्रकारले पछिल्लो दिनमा पार्टी सभापति देउबाका तर्फबाट आगामी महाधिवेशनमा शशाङ्क कोइराला उम्मेदवार बन्न सक्ने चर्चा चलिरहेको विषयमा प्रश्न गरेपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभयो। नेपाली कांग्रेसको आगामी महाधिवेशनमा सभापति देउबाको समूहबाट उम्मेदवार तपाईँ हुने सम्भावना कतिको छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो सम्भावना छ, किन छैन, नहुने भन्ने के छ उहाँको प्रश्न छ। पार्टीका साथीहरूसँग सल्लाह गरेर मात्रै सभापतिको उम्मेदवारीको विषयमा निर्णय लिने शशाङ्कले बताउनु भयो। तर यस विषयमा आफूलाई सभापति देउबाले भने केही नभनेको उहाँको भनाइ छ। सभापतिजीले केही नभनेको भए पनि पार्टीका साथीहरूको विचार यही नै हुन सक्छ। पूर्वदेखि पश्चिमसम्म साथीहरूसँग भेटघाट गरौँ, उहाँहरूका विचार सुनौँ अनि मात्र निर्णय गर्छु उहाँको भनाइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगर्ने बताउनु भएको छ। काठमाडौँमा खेमराज गुरुङ ट्रस्टले आयोजना गरेको सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। नेपालमा पछिल्लो समय केही तत्त्वहरूले नेपाली समाजको साम्प्रदायिकता भड्काउन खोजेको भन्दै इतिहासदेखि अहिलेसम्म नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगरेको उहाँले दाबी गर्नुभयो। मन्त्री किराँतीले नेपाल सबै जाति, धर्म र संस्कृतिको साझा फुलबारी रहेको भन्दै केही तत्त्वहरूले साम्प्रदायिकताको मुद्दा उठाएर हात हाल्न नसक्ने बताउनु भएको छ। उहाँले विगतमा राजाको पालामा साम्प्रदायिकता भड्काउने काम भए पनि त्यस्तो हुन नसकेको उल्लेख गर्नुभयो। नेपालको संविधान 2072 को संविधानले सबै परम्परा र सांस्कृतिक मूल्य मान्यताको संरक्षण, विकास, सम्वर्धन गर्ने तर आफ्नो संस्कृतिको संरक्षण गर्दा अर्काको संस्कृतिमाथि आँच पुग्नु हुँदैन भन्ने स्पष्ट पारेको दाबी गर्नुभयो। उहाँले नेपाली सबैले सहिष्णुता कायम गरी साम्प्रदायिकता खारेज गरी सुन्दर फुलबारीको रक्षा गर्न आवश्यक रहेको बताउनु भयो। मन्त्री किराँतीले नेपाल प्राकृतिक, धार्मिक र सांस्कृतिक रूपमा धनी, ठूलो र सुन्दर रहेको बताउनु भयो। संसारको अग्लो शेर सगरमाथा, गौतम बुद्ध, पशुपति, हिमाल, पहाड, तराई, फरक पहिरन, भाषा, संस्कृति र नेपालीहरूको मौलिकता रहेको उहाँको भनाइ छ। मन्त्री किराँतीले नेपालको संस्कृति र प्रकृति हिरा र सुन भएको भन्दै त्यसैलाई नेपालले विश्व बजारमा बेच्न र ब्रान्डिङ गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले संसारका मानिसहरूलाई नेपालको संस्कृति, परम्परा, प्रकृतिप्रति आकर्षित गर्न सके मात्र नेपाल पर्यटनको क्षेत्रबाट प्रकृति र संस्कृतिलाई देखाएर धेरै डलर आर्जन गर्न सक्ने अवस्थामा रहेको उल्लेख गर्नुभएको छ। नेपालको जङ्गल, जडीबुटी र पानीलाई मात्र सदुपयोग गर्न सके पनि आर्थिक रूपमा हामी धेरै माथि पुगिन्छ भन्दै पर्यटन मन्त्री किराँतीले भन्नुभएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साना तथा घरेलु उद्यमीहरूको संरक्षण गर्नु सरकारको पहिलो कर्तव्य भएको उहाँले बताउनु भएको छ। बुधबारदेखि 5 दिनका लागि ललितपुरमा सुरु भएको महिला उद्यमी मेला 2080 उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भयो। उहाँले मुलुकको लागि महिला र पुरुष दुवै उद्यमीहरूको खाँचो रहेको बताउनु भएको छ। मन्त्री रिजालले उद्यमीहरूको योगदान बिना मुलुक समृद्ध हुन नसक्ने बताउनु भयो। उहाँले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य हुन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले नेपाल सरकारले साना तथा मझौला व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले रोजगारी र सिपमूलक तालिमहरू प्रदान गर्दै आएको बताउनु भयो। उहाँले कृषि तथा वन पैदावार, स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई सहयोग गरिरहेको उल्लेख गर्नुभयो। उहाँले लघु, घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुलाई स्थानीय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउनका लागि विभिन्न व्यापार मेलामा उद्यमीहरूलाई सहभागी गराउने कार्य गर्दै आएको पनि दाबी गर्नुभएको छ। मन्त्री रिजालले साना तथा मझौला उद्यमीहरूलाई प्रवर्धन गर्नका लागि नीतिगत सुधार, स्वदेशी वस्तुहरूको प्रवर्धन, बजारीकरण र व्यावसायिक सहज वातावरण बनाउन सरकारले कार्ययोजना बनाइरहेको पनि जानकारी दिनुभएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले नेपालले कोदो उत्पादन बढाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नेपालको पहाडी भूभाग कोदो उत्पादनका लागि उर्वर रहेको भन्दै कोदो उत्पादन गरी विदेशमा निर्यात गर्न सक्नुपर्ने बताउनु भयो। उहाँले बाँदर आतंकबाट पनि अन्य अन्न बालीको तुलनामा कोदोलाई कम क्षति हुने भएकाले कोदोको उत्पादन गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले पनि कोदो उत्पादनलाई बढावा दिने गरी काम गरिरहेको बताउनु भएको छ। उहाँले कोदो स्वास्थ्यका लागि लाभदायी रहेको उल्लेख गर्नुभयो। उहाँले समाजमा खानपानमा आएको परिवर्तनसँगै अस्वस्थताको कमी हुँदै गइरहेको समयमा प्राकृतिक कृषितर्फ र प्राकृतिक खानातर्फ मानिसहरूले रुचि राखिरहेको बताउनु भयो। खाद्यान्न वृद्धि गर्ने नेपालको अभियानलाई अगाडि बढाउन कोदो उत्पादन मुख्य साबित हुने उहाँको भनाइरहेको छ। जलवायु परिवर्तनको क्षेत्रमा आएको विश्वव्यापी परिवर्तनले खाद्यान्न उत्पादनको जोखिममा आएको पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल र भारत मिलेर कोदोको उत्पादन बढाउनु पर्ने र कोदोबाट विभिन्न परिकार बनाएर विश्वमा ब्रान्डिङ गर्नुपर्ने बताउनु भयो। उहाँले भारतले कोदोको उत्पादन बढाउने अभियान नै सञ्चालन गरिरहेको भन्दा नेपालले पनि कोदो उत्पादन बढाउने गरी उत्पादनलाई बजारीकरण गर्न सक्नुपर्ने बताउनु भयो। उहाँले कोदो स्वास्थ्यका लागि धेरै नै लाभदायी भएकाले पनि नेपाल र भारत दुवै देशले आफ्नो उर्वर भूमिमा कोदो रोप्नुपर्ने बताउनु भयो। उहाँले भारतले केही दिनपछि नै G20 सम्मेलन गरिरहेको र सो सम्मेलनमा पनि दिगो विकासलाई प्राथमिकतामा राखेको बताउनु भयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा पनि प्राकृतिक कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने गरी नेपालको कृषि प्रणाली विकास गर्ने बारेमा छलफल भएको बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाको महाधिवेशनमा प्रतिनिधि चुन्न र चुनिनका लागि नयाँ विधान बमोजिम संगठन र समितिहरू अध्यावधिक भएको हुनुपर्ने बताइएको छ। अध्यावधिक नभएका कुनै पनि संगठन र समितिबाट महाधिवेशनको प्रतिनिधि हुन नपाइने तथा केन्द्रीय समिति महाधिवेशन आयोजक भए पनि स्वतः महाधिवेशन प्रतिनिधि हुने सघिको व्यवस्थालाई नयाँ विधानले हटाएको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले बताउनु भएको छ। उहाँका अनुसार पार्टीका केन्द्रीय समिति सदस्यहरू पनि तल्लो समिति वा संगठनबाट निर्वाचित भएर महाधिवेशन प्रतिनिधि बन्नुपर्ने बताइएको छ। संगठन र समितिलाई नयाँ विधान बमोजिम अध्यावधिक गर्नका लागि पार्टीले 3 महिने पार्टी विस्तार तथा सुदृढीकरण अभियान सञ्चालन गरेको जनाइएको छ। संगठन र समिति पुनर्गठन र रूपान्तरण कार्य सम्पन्न भएसँगै पार्टी महाधिवेशनको प्रक्रियामा अगाडि बढ्ने प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख बस्नेतले बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले परराष्ट्र मन्त्री एनपी साउदलाई छलफलका लागि बोलाएको छ। आज समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका तथा चीन भ्रमण, नेपालको नयाँ नक्सा र चिनिया राजदूतको विवादास्पद टिप्पणी लगायतका विषयमा जानकारी लिन मन्त्री साउदलाई समितिमा बोलाइएको छ। समिति सभापति राजकिशोर यादवले आजको बैठकमा यी सबै विषयमा जानकारी लिने हिसाबले मन्त्री साउदलाई छलफलमा बोलाइएको बताउनु भएको छ। पछिल्लो समय चीनले आफ्नो नयाँ नक्सा जारी गर्ने क्रममा नेपालले संसदबाट संशोधन गरेको नयाँ नक्सामा राखिएको भूभागलाई हटाएर आफ्नो नक्सा जारी गरेपछि त्यसको विरोध भइरहेको छ। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेमालीले नेपालको संसदबाट नयाँ नक्सा जारी भए लगतै सबै मुलुकहरूलाई जानकारी गराएको बताउनु भएको थियो। तर वर्तमान परराष्ट्र मन्त्री साउदले मन्त्रालयको सम्बन्धित शाखामा बुझ्दा उक्त जानकारी गराएको नपाइएको बताउनु भएको छ। त्यस्तै गएको शनिबार चिनिया राजदूत छेन सोङले अर्को छिमेकी मुलुक भारतसँगको व्यापारिक सम्बन्धलाई लिएर दिएको अभिव्यक्ति विवादास्पद भइरहेको छ। त्यस विषयमा पनि समितिमा बोलाएर परराष्ट्र मन्त्रालयसँग जानकारी लिने संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले निर्णय गरेको बताइएको छ। समितिको बैठक आज बस्ने जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा निर्माण गरेको 51वटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेसनको एकैपटक उद्घाटन भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेसनको उद्घाटन गर्नुभयो। प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा 51वटा विद्युतीय सवारी साधन छिट्टो चार्ज गर्न मिल्ने चार्जिङ स्टेसन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। करिब 40 करोड रुपैयाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसन मध्ये 26वटामा ठूला बस, माइक्रो बस, पिकअप तथा कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्ने बताइएको छ। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले 51वटा चार्जिङ स्टेसन सञ्चालनमा आउनु विद्युतीय सवारी साधनको यात्रा हरित स्वच्छ ऊर्जा खपत मार्फत कार्बन उत्सर्जन तथा जलवायु परिवर्तनका प्रभावहरू न्यूनीकरण मार्फत देशको दिगो विकासमा महत्त्वपूर्ण पाइला भएको बताउनुभयो। विद्युतीय सवारी साधनको प्रवर्धन, नीतिगत तथा कानुनी व्यवस्थाका लागि सरकारले काम गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले विद्युतीय गाडी नेपालमै उत्पादन गर्नका लागि लगानीकर्तालाई आकर्षित गर्ने कार्य भइरहेको बताउनुभयो। आन्तरिक रूपमा विद्युत खपत बढाउने महत्त्वपूर्ण क्षेत्र यातायात भएको उल्लेख गर्दै ऊर्जा सचिव घिमिरेले विद्युतीय सवारी साधनको प्रयोगले प्रति व्यक्ति ऊर्जा खपत बढाउन सहयोग पुग्ने बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेसनहरू स्थापना गरिएको बताउनुभयो। विद्युतीय सवारी साधन पेट्रोलियम पदार्थबाट चल्ने भन्दा 15-20 गुणा सस्तो पर्ने उल्लेख गर्दै घिसिङले
ओलीले यसबाट देशको वैदेशिक मुद्रा सञ्चितमा पनि सकारात्मक योगदान पुग्ने बताउनुभयो। उहाँले प्राधिकरणले देशभर थप 500 वटा चार्जिङ स्टेसन स्थापना गर्न लागेको समेत जानकारी दिनुभयो। एसियाली विकास बैंककी दक्षिण एसिया ऊर्जा महाशाखा प्रमुख सुजाता गुप्ताले कार्बन उत्सर्जन घटाउने यातायात महत्त्वपूर्ण क्षेत्र भएकाले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्ने पूर्वाधार निर्माणमा जोड दिनुभयो। चार्ज गर्दा कारहरूमा औसत 70 पैसा, एसयुभीहरूमा 80 पैसा, माइक्रो बसहरूमा 90 पैसा र बसहरूमा ₹1.20 प्रति किलोमिटर खर्च लाग्ने जनाइएको छ। नेपालमा उपलब्ध सवारी साधनहरूमा रहेको ब्याट्री क्षमता अनुसार कम्तीमा आधा घण्टादेखि 1 घण्टासम्ममा चार्ज पूर्ण हुन सक्ने बताइएको छ। आन्तरिक रूपमा विद्युतको खपत बढाउन, पेट्रोलियम पदार्थको खपत कम गरी आयात घटाउन र विद्युतीय सवारी साधन प्रयोग मार्फत वातावरणमा यातायात प्रणालीको विकासका लागि चार्जिङ स्टेसन स्थापना गरिएको जनाइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस सरकारका मन्त्रालयहरू र मन्त्रीहरूका लागि आवासीय भवन निर्माण प्रक्रिया छिट्टै सुरु गरिने बताउनु भएको छ। जनकपुर धाम वडा नम्बर 19 मा कृष्णाष्टमी मेलाको उद्घाटन गर्दै मुख्यमन्त्री यादवले जनकपुर धाम वडा नम्बर 19 मै रहेको 52 बिघामा मधेस सरकारको प्रशासनिक भवन निर्माण गरिने बताउनु भयो। उहाँले त्यसका लागि प्रक्रिया अगाडि बढाइसकिएको उल्लेख गर्नुभयो। उहाँले सरकारका सबै मन्त्रालयहरूको प्रशासनिक भवनका साथै आवास समेत सोही परिसरमा निर्माण गरिने बताउनु भयो। मुख्यमन्त्री यादवले मधेस सरकारले सो जग्गाको लालपुर्जा र पत्र प्रधानमन्त्री कार्यालयमा 4 महिना अगाडि नै पठाइसकेको उल्लेख गर्नु भएको छ। उहाँले प्रधानमन्त्री कार्यालयबाट निर्णय आए लगत्तै प्रशासनिक भवन निर्माणका लागि सरकारले डीपीआर तयार गरी निर्माण प्रक्रिया अगाडि बढाउने स्पष्ट पार्नु भएको छ। उहाँले मध्य प्रदेश सरकारको प्रशासनिक भवन परिसरलाई जनक दरबार नामाकरण गरिने पनि बताउनु भएको छ। नेपालको उड्डयन कालो सूचीबारे पुनर्विचार गर्न युरोपियन संघ ईयूका प्रतिनिधि नेपाल आउने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले ईयूका प्रतिनिधि सेप्टेम्बर अन्तिम वा अक्टोबर पहिलो साता नेपाल आउने जनाएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भोलले ईयू प्रतिनिधि अन साइट अब्जर्भेसनमा आउन लागेको बताउनु भएको छ। ती प्रतिनिधिले अन साइट अब्जर्भेसनका लागि एउटा अन्तर्राष्ट्रिय उडान, एउटा आन्तरिक उडान र एउटा दुर्गममा उडान गर्ने जहाज छनौट गर्नेछन्। यो पटक आन्तरिक र बाह्य उडान गर्ने नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स ईयूका प्रतिनिधिको अब्जर्भेसनमा पर्ने देखिएको छ। दुर्गम उडान गर्नेतर्फ सुई एयरलाइन्स पर्ने सम्भावना छ। यसअघि ईयूका प्रतिनिधिले बुद्ध एयर समिट र एनएसटी को अवलोकन गरेका थिए। सूचना अधिकारी भोलले केही जहाज हुनेहरू आफैले छानेर अध्ययन गर्ने भए पनि सबै जहाज आफ्नो ठाउँमा अब्जर्भेसनका लागि तयार भएर बसेको बताउनु भएको छ। ईयूले जहाजको अन साइट अब्जर्भेसन गर्छ भने अडिट अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले गर्ने गर्छ। सन् 2013 को डिसेम्बरबाट ईयूको आकाशमा नेपाली जहाजको उडान प्रतिबन्ध छ। हरेक वर्षको मे र नोभेम्बरमा ईयूले सेफ्टी कमिटीको बैठक गर्छ। गत मेमा भएको बैठकमा नेपाललाई सेफ्टी लिस्टमा राखिएको थियो, तर यो पटक नोभेम्बरमा हुने बैठकले सेफ्टी लिस्टमा पार्ने सम्भावना न्यून रहेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। नेपालमा 4 महिनामै 5 वटा उडान दुर्घटनामा परिसकेको छ। यसले पनि ईयूको कालो सूचीबाट हट्ने सम्भावना अत्यन्त न्यून रहेको ती अधिकारीहरूले बताएका छन्। प्राधिकरणका सूचना अधिकारी भोलले भन्नुभएको छ, हामीले नियामकको हैसियतले गर्नुपर्ने सबै काम गरेका छौँ, कार्यविधि निर्देशिका बनायौँ, तर केही हेलिकप्टर दुर्घटनाको कारण हामीले गरेको राम्रो काम छायामा पर्यो, उहाँको भनाइ छ। प्राधिकरणले कालो सूचीबाट हट्ने आश भने अझै बाँकी रहेको जनाएको छ। यदि ईयूले नेपालका जहाजको सञ्चालनमा प्रतिबन्ध लगाए अहिले सञ्चालनमा रहेका सबै हेलिकप्टर र जहाज ईयूको खतराको सूचीमा पर्नेछन्। हाल नेपालमा 21 वटा वायु सेवा कम्पनी छन्। प्रतिबन्ध कायमी रहे युरोपियन युनियन देशका मानिस नेपाल आएर यहाँको हेलिकप्टर चढ्दा बढी मूल्यको बिमा गराउनु पर्ने हुन्छ। नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवाहरूले युरोपमा उडान गर्न पाउँदैनन्। अन्तर्राष्ट्रिय उडान गर्ने नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सले दक्षिण एसिया र एसियाका मुख्य गन्तव्यमै विचार विस्तार गर्ने चुनौती खेपिरहेका छन्। उनीहरूलाई युरोपियन युनियनसम्मको उडानमा खासै मतलब नभए पनि नेपालको शाखको विषय भएकाले कालो सूचीबाट हट्नुपर्ने तर्क प्राधिकरणका अधिकारीहरूको रहेको छ। सन् 2013 यता ईयूले हवाई प्रतिबन्ध सूचीमा नेपाललाई राखेको छ। सन् 2010 मा एकै वर्ष 3 वटा विमान दुर्घटना भएको थियो। सन् 2011 मा एउटा, सन् 2012 मा 2 वटा विमान दुर्घटना भएको पृष्ठभूमिमा त्यस्तो प्रतिबन्ध लागेको थियो। ईयूले यस्तो प्रतिबन्ध लगाउँदा आइकाओको प्रतिवेदनलाई आधार मानेको थियो। त्यसले त नेपालमा विमान दुर्घटना न्यूनीकरण हुन सकेको छैन। गैर आवासीय नेपाली एनआरएनलाई नेपाली नागरिकता दिने बाटो खुलेको छ। एनआरएनलाई पनि नेपाली नागरिकता दिने प्रावधान सहितको नागरिकता नियमावली मन्त्री परिषदले पारित गरेकाले एनआरएनले पनि नागरिकता पाउने बाटो खुलेको हो। नागरिकता सम्बन्धी संशोधित ऐन गत जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे पनि नियमावली बनेको थिएन, तर भदौ 12 मै बसेको मन्त्री परिषद बैठकले नियमावली पारित गरेको स्रोतले जनाएको छ। यद्यपि यसको औपचारिक जानकारी सरकारले सार्वजनिक गरेको छैन, त्यसैले यसका व्यवस्थाहरूबारे विस्तृत जानकारी हुन सकेको छैन। नियमावलीमा पास गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियता र जोडबल रहेको उहाँ निकट स्रोतले बताएको छ। स्रोतले भनेको छ, संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन न्युयोर्क भ्रमणमा गएका बेला त्यहाँ रहेका एनआरएनहरूलाई नयाँ सन्देश दिने चाहना थियो। त्यसैले नागरिकता सम्बन्धी नियमावली पारित गर्न प्रधानमन्त्रीको विशेष जोडबल थियो, उहाँको भनाइरहेको छ। त्यसो त यो नागरिकता
लिएपछि नेपालमा लगानी गर्न, सम्पत्ति राख्न लगायतका काम गर्न गैर आवासीय नेपाली नागरिकलाई सजिलो हुनेछ। यो नागरिकता लिएपछि राजनीति गर्न र भोट हाल्न पाइने छैन भने सरकारी जागिर खान वा नियुक्ति खान नपाइने जनाइएको छ। त्यसैगरी अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा गई काम गरेर ती देशको नागरिकता लिइसकेका नेपाली मूलका नागरिकलाई यो नागरिकता जरुरी थियो। उनीहरूले नेपालमा सिप र लगानी भित्राउन कानुनी अडचन भएको भन्दै गैर आवासीय नेपाली नागरिकता दिन माग गरेका थिए। आफूलाई राजनीतिक अधिकार नचाहिने, केवल आर्थिक र सांस्कृतिक अधिकार भएको नागरिकता दिए पुग्ने उनीहरूको माग थियो। नागरिकता पाएपछि उनीहरूलाई आम नेपाली नागरिक सरह नेपालमा हरेक व्यवसायमा लगानी गर्ने र सम्पत्ति राख्ने सुविधा प्राप्त हुने जनाइएको छ। त्यसो त गैर आवासीय नेपाली नागरिकता प्राप्त हुँदै गर्दा धेरैजसो गैर आवासीय नेपाली खुसी छन्, तर नयाँ नागरिकता अङ्गीकृत भएको र उनीहरूको वंशजको नागरिकताका नाता टुटेको भन्दै केही गैर आवासीय नेपालीले यसलाई वंशजको श्रेणीमा राखिदिन माग गरिरहेका छन्। अहिले सरकारले दिने भनेको नागरिकता आफूहरूले नलिने उनीहरूको भनाइ छ। यो नागरिकता लिन नेपाली नागरिकता त्यागेको निस्सा पेश गर्नुपर्नेछ। अधिकांश विदेशी नागरिकता लिएका गैर आवासीय नेपालीहरूले अझै पनि नेपाली नागरिकता नत्यागेको हुँदा पहिले उनीहरूले नेपाली नागरिकता त्याग्नुपर्नेछ र त्यसपछि मात्रै गैर आवासीय नेपाली नागरिकताका लागि आवेदन दिन सक्नेछन्। आवेदनका साथ आफू वा आफ्नो आमा बुबा, हजुरबुबा, हजुरआमा साबिकमा नेपालको नागरिक रहेको प्रमाण पनि पेश गर्नुपर्ने जनाइएको छ। इलामको माई जोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय र लेखा अधिकृतको क्रियाकलापको भिडियो सार्वजनिक भएको छ। पालिकाको कार्यकक्षमै अनैतिक क्रियाकलाप गरेको भिडियो आएसँगै माई जोगमाई गाउँपालिका चर्चामा रहेको छ। तीनवटा सार्वजनिक भएको भिडियोमा प्रमुख प्रशासकीय र लेखा अधिकृत बीच अङ्कमालदेखि गालामा मुख जोड्ने सम्मको क्रियाकलाप गरेको देखिन्छ। कार्यालयको मुख्य पदमा रहेका कर्मचारीले पालिकामा सीसी क्यामेरा जडान भएको थाहा नहुँदै यस्तो हरकत गर्नुले कार्यालयलाई हेपेको भनेर आलोचना भइरहेको छ। कर्मचारीहरूले कार्यक्षेत्रभित्र गरेको यस्तो हरकतले सम्पूर्ण कर्मचारीको बदनाम भएको भन्दै सामाजिक सञ्जालमा आलोचना हुन थालेको छ। सामाजिक सञ्जालमा बाहिरिएको तीनवटा भिडियोमा प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतले कार्यालय भित्रै गरेको हरकतका कारण गाउँपालिकाको बेइज्जती भएको गाउँपालिका अध्यक्ष कुशबहादुर थेबेले बताउनुभयो। उहाँले वास्तविकता बुझेर कारबाहीको प्रक्रिया अगाडि बढाउने भन्दै फुटेज केही दिन अघिको भएका कारण प्रशासकीय अधिकृत यसअघि नै गाउँपालिका छोडेर अर्को स्थानीय तहमा गएको भनिए पनि उनलाई कार्यालयबाट आधिकारिक विदाई भने नगरिएको बताउनुभयो। गत साउन 18 गते माई जोगमाई गाउँपालिकामा आग लागेको घटना समेत भएको थियो। उक्त आगलागी दुई अधिकृत बीचको अनैतिक क्रियाकलापको प्रमाण नष्ट गर्नका लागि उनीहरूले नै लगाएको आरोप लागेको थियो। साउनको 18 गते राति कार्यालयमा आगलागी भएको थाहा पाएपछि स्थानीयले जनप्रतिनिधि, कर्मचारी र प्रहरीलाई खबर गरेका थिए। स्थानीय र प्रहरीको सहयोगमा केही क्षणमा आगो नियन्त्रणमा समेत लिएको थियो। 19 गते बिहान गाउँपालिका अध्यक्ष कुशबहादुर थेबेसहित जनप्रतिनिधि, कर्मचारी र प्रहरी बसेर आगलागीका कारण 13,60,600 अनुमानित क्षति भएको डेटा तयार पारिएको थियो। गाउँपालिका कार्यालय भवनको सर्भर भएको ठाउँमा आगलागी सुरु भएको अनुमान समेत गरियो। आगलागीबाट कार्यालयमा जडित सीसी क्यामेरा ध्वस्त भएको थियो, जसबाट इन्भर्टर सहित 4वटा ब्याट्री समेत जलेको थियो। कार्यालयको कागजपत्र भएको ठाउँमा आगलागी पुग्न पाएन, त्यसअघि नै आगलागी नियन्त्रणमा लियो। आगलागीबाट कागजपत्र कुनै नजलेको बताइएको छ। आगलागीका कारण र पत्ता लगाउन गाउँपालिका अध्यक्ष थेबेको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र राजस्व तथा सहकारी शाखाका अशोक लिम्बू सहितको समिति गठन भयो, तर प्रमुख प्रशासकीय राईको सरुवा भइसकेको छ। समितिमा प्रहरीका प्रतिनिधि, विद्युतका कर्मचारी र वडा नम्बर 1 का वडा अध्यक्ष रहने गरी छानबिन समिति बनेको छ। समितिले अहिलेसम्म के कारण आगलागी भयो भन्ने प्रतिवेदन आएको छैन। यस विषयमा गाउँपालिकाले कुनै जानकारी दिन नसकेको बताइएको छ। आगलागीको विषयमा प्रमुख प्रशासकीय अधिकृत राईले एउटा प्रमुख प्रशासकीय अधिकृतले कार्यालयमा आगलागी गर्न नसक्ने भन्दै आफूमाथि लागेको आरोप झुटो भएको दाबी गर्नुभयो। सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या गर्ने काम भएको उहाँको भनाइ छ। घटना भइ नै सक्यो, जसरी घटना घट्यो या घटाइयो भन्ने विषयमा छानबिनका लागि समिति नै गठन भइसकेको छ। गाउँपालिकाको उपाध्यक्ष प्रवीण राईले यस विषयमा आफूहरू गम्भीर भएर छानबिनमा लागेको बताउनुभयो। छानबिन समितिबाट आएको प्रतिवेदनपछि मात्रै गाउँपालिकाले आधिकारिक धारणा बनाउने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, कर्मचारीको अश्लील क्रियाकलापले यति बेला इलाम चर्चामा छ। सामाजिक सञ्जालमा सरकारी कर्मचारी कार्यकक्षमा अनैतिक क्रियाकलापमा संलग्न भएको जुन खालको दृश्यहरू देखिएको छ, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11-12ले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका विशेष कारणले परिवर्तन भएको जनाएको छ। कार्यालयले एक सूचना जारी गरी राष्ट्रिय परीक्षा बोर्डले आउँदो असोज 6 गते शनिबार र 7 गते आइतबार सञ्चालन गर्ने भनेको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा असोजको 9 गते मंगलबार र 10 गते बुधबार गर्ने जनाएको छ। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने सूचनामा उल्लेख गरिएको छ। 2080 सालको कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि भदौको 22 गते भित्र बोर्डको खातामा परीक्षा शुल्क बापत
प्रति विद्यार्थीहरू 600 का दरले हुन आउने रकम बुझाइसक्नुपर्ने जनाइएको छ। त्यसै गरी उक्त अवधिभित्र रकम जम्मा गर्न छुट भएका विद्यार्थीका लागि भदौ 29 गते विलम्ब शुल्क सहितको रकम प्रति विद्यार्थीहरू 1200 बुझाइ सम्बन्धित विद्यालय मार्फत भदौ 31 गते कार्यालय समयभित्र बोर्डका सम्बन्धित कार्यालयमा रकम जम्मा गरेको भाउचर सहित आवेदन फारम बुझाइसक्नुपर्ने समेत उक्त सूचनामा उल्लेख गरिएको जनाइएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा असोली कान्ति बाल अस्पतालमा बालिका मृत्यु प्रकरणका दोषीमाथि कारबाही नगरिए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। संगठनले प्रेस विज्ञप्ति जारी गर्दै अस्पतालमा भएको उक्त घटनाको मुख्य दोषी अस्पताल प्रशासन रहेको प्रारम्भिक घटनाक्रमले देखाएको भन्दै दावी गरेको छ। उक्त समयमा अस्पतालमा कार्यरत कर्मचारीको पहिचान गरी अविलम्ब कारबाही गरिनुपर्ने र पीडित बालिकाका परिवारलाई राज्यले क्षतिपूर्ति सहित न्याय दिनुका साथै सरकारले अस्पतालको सेवा प्रवाहमा विशेष कदम चाल्नुपर्ने संगठनका अध्यक्ष आरती लामाले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। अस्पताल प्रशासनको लापरवाहीले गर्दा सरकारका संवेदनशील अङ्गको वास्तविकता उजागर गरेको पनि अनेरा सबैले जनाएको छ। भदौको 18 गते कान्तिबाल अस्पतालको लापरवाहीका कारण 2 घण्टासम्म इमर्जेन्सी वार्डमा उपचार नपाई 5 वर्षीय रेजिसा गोपालीको ज्यान गएको थियो। सरकारले मानव बेचबिखन तथा ओसार प्रसार रोकथाम र नियन्त्रणको क्षेत्रमा सचेतना फैलाउने एवं उद्धार गर्ने कार्यमा सक्रिय योगदान पुर्याउने संस्था र व्यक्तिलाई सम्मान तथा पुरस्कृत गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले एक समारोहका बीच बुधबार 4वटा संस्थालाई सम्मान र 4 जना व्यक्तिलाई पुरस्कृत गरेको हो। सम्मानित हुने संस्थामा नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो, महिला आत्मनिर्भर केन्द्र मेलम्ची, सिन्धुपाल्चोक, सञ्चार माध्यममा छापातर्फ नागरिक दैनिक र विद्युतीयतर्फ रेडियो मुक्ति बुटवल रहेका छन्। मानव बेचबिखन तथा ओसार प्रसार विरुद्धको 17औं राष्ट्रिय दिवसका अवसरमा मन्त्रालयले सम्मान गरेको हो। मन्त्रालयले हरेक वर्ष मानव बेचबिखन तथा ओसार प्रसार विरुद्धको काम गर्ने संस्था र व्यक्तिलाई सम्मान गर्दै आएको छ। यस्तै व्यक्तितर्फ पनि शक्ति समूहमा आबद्ध मानव बेचबिखन विरुद्धका अभियन्ता उर्मिला श्रेष्ठ, मानव बेचबिखन ब्युरोमा कार्यरत प्रहरी हवलदार बलबहादुर घिसिङ, सञ्चार माध्यमतर्फ झापाका पत्रकार रैजिना गौतम, पाल्पाका पत्रकार सीता डोटेल रहनु भएको छ। संस्थालाई प्रमाणपत्र सहित सम्मान गरेको छ भने व्यक्तिलाई 35,000 नगद सहित प्रमाणपत्रले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सम्मान तथा पुरस्कृत गरेको जनाइएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 4 स्थित गरुजजुर माविमा कृषि बाली विज्ञान अध्ययनरत विद्यार्थीले आफैले उत्पादन गरेको तरकारी बार्गेनिङ गरी बेचेका छन्। भनेको जस्तो भाउ पाउने र मेहनत अनुसारको फल प्राप्त भएपछि विद्यार्थीहरू थप हौसिएको बताइएको छ। त्यसैले आजकल उनीहरूले आफैले उत्पादन गरेको तरकारी बार्गेनिङ गरी बेचिरहेका छन्। केही विद्यार्थी तरकारी तौलिरहेको छन् भने केही ग्राहकसँग बार्गेनिङ गरिरहेका छन्। उनीहरू आफैले उत्पादन गरेका तरकारी आफै बिक्री वितरण गर्दै आएका हुन्। गरुजजुर माविमा कृषि बाली विज्ञान अध्ययनरत विद्यार्थीले 4 बिघा भन्दा बढी जग्गा भाडामा लिएर तरकारी खेती गर्दै आएको र उत्पादन भएको तरकारी बजारमा लगेर बेच्ने गरेको बताइएको छ। कृषि शिक्षा बढी प्रयोगात्मकमा केन्द्रित हुने भएकाले पनि सबै विद्यार्थी मिलेर यसरी कृषि खेती गरिएको र उत्पादित तरकारी आफैले बिक्री गर्ने गरेको एक विद्यार्थी रेशम विश्वकर्माले बताउनु भएको छ। हाम्रो विषय पनि कृषि भएकाले कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने पनि थाहा हुन्छ उहाँले भन्नुभयो। खोज अनुसन्धान गर्न पनि सहज हुने भएको छ। विद्यालयले बिउ लगायत अन्य प्राविधिक सहयोगका साथै आवश्यकता अनुसार ऋण पनि दिने गरेकोमा विद्यार्थीहरूले त्यो ऋण त्यही उत्पादित वस्तु बिक्री गरेर तिर्नुका साथै बाँकी रहेको रकम कोषमा जम्मा गर्ने गरेका छन्। प्रयोगात्मकका लागि लाग्ने खर्च त्यही कोषबाट बेहोर्दै आएको विद्यार्थी शोभा बुढाथोकीले बताउनु भएको छ। तुलसीपुर 3 स्थित गोटी खोलामा 8 कट्ठा, राणा गाउँमा 2 बिघा 17 कट्ठा, गाडीबरा सामुदायिक वनको 1 बिघा जति जग्गा भाडामा लिएर यसरी खेती तथा अन्य प्रयोगात्मक कार्य हुँदै आएको छ। विद्यार्थीले यसअघि 52 किलो बोडी तथा सिमी बिक्री गरेका थिए। यस्तै हाल हलेदु, सयपत्री, आँप, कटहर, अमिला जातका फलफुल, शीतल चिनी, खयर, अमला, हर्रो बर्रो, भटमास लगायतका खेती गरेको बताइएको छ। विद्यालयमा उद्यमी क्लब गठन गरेर उनीहरू व्यवसायमा जोडिएको विद्यालयकी कृषि संकाय प्रमुख समीक्षा गुप्ताले बताउनु भयो। सैद्धान्तिक कक्षा बाहेक प्रयोगात्मक कक्षाको समयमा उनीहरूले समूह बनाएर यसरी खेती गर्दै आएको उल्लेख गरिएको छ। मेहनत अनुसारको फल प्राप्त भएपछि विद्यार्थीहरूलाई थप हौसला मिलेको छ। विद्यार्थीलाई आम्दानी पनि हुने र अनुसन्धान पनि हुने भएकाले पनि व्यावसायिक खेतीलाई प्रोत्साहन गरिएको उल्लेख छ। यो सँगै विद्यार्थीले कस्तो ठाउँ र कस्तो मौसममा के खेती हुन्छ भन्ने कुरा पनि थाहा पाउने गरेको जनाइएको छ। रुकुम पश्चिममा सर्पको टोकाइबाट सुत्केरी सहित 2 जनाको ज्यान गएको छ। चौरजहारी नगरपालिका वडा नम्बर 13 रातामाटाकी 22 वर्षकी विनिता ओली विष्ट र सानीभेरी गाउँपालिका वडा नम्बर 1 जुगल गाउँकी 61 वर्षकी गङ्गी पुनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। 22 वर्षकी विष्टलाई मंगलबार दिउँसो बारीमा घाँस काट्ने क्रममा सर्पले टोकेको थियो। उहाँले गए राति छोरीलाई जन्म दिनुभयो। सुत्केरीको रक्तस्राव नरोकिएपछि जिल्ला अस्पताल लगेकोमा बुधबार बिहान ज्यान गएको उल्लेख छ। सर्पको विष शरीरमा फैलिएको र रक्तस्रावका कारण विष्टको ज्यान
जान गएको चौरजहारी अस्पतालका प्रशासक ढिलबहादुर गिरीले बताउनुभयो। शिशुको पनि अवस्था गम्भीर छ। शिशु जन्मने अवधि कार्तिक महिना भए पनि सर्पले टोकेपछि गए राति नै जन्म भएको थियो। गङ्गी पुनलाई पनि सर्पले भदौ 4 गते नै टोकेको थियो। सर्पले टोकेपछि पुनलाई चौरजहारी अस्पताल हुँदै प्रादेशिक अस्पताल सुर्खेतमा उपचार भइरहेकोमा 4 दिन अघि आफन्तले गाउँमै उपचार गर्ने भन्दै लगेका थिए। अस्पतालबाट फर्किएको 4 दिनमा उहाँको ज्यान गएको जनाइएको छ। काठमाडौँको थापाथलीमा रहेको परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले बुधबारदेखि अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। अस्पतालले 64औं वार्षिक उत्सवको अवसर पारेर लागू हुने गरी अनलाइन टिकटको व्यवस्था सुरु गरेको हो। यस्तै अस्पतालले एउटा बिलिङ र एउटा टिकट काउन्टर समेत थप गरेको छ। अस्पतालले फार्मेसी काउन्टर पनि थपेको छ। अस्पतालका निर्देशक श्री प्रसाद अधिकारीले गरिबीको रेखामुनि रहेकाहरूलाई स्त्रीरोग अस्पतालमा जेनरलतर्फ 450 शैय्या निःशुल्क गरेको बताउनुभयो। प्रसूति अस्पतालमा गएको आर्थिक वर्ष 34185 जना बिरामी भर्ना भएकोमा प्रसूतितर्फ 26947 र स्त्रीरोगतर्फ 5046 जना रहेका छन्। एक वर्षमा 24915 जना शिशु जन्मिएका छन्। अस्पतालबाट एक वर्षमा 1800890 जना महिलाले बहिरङ्ग सेवा लिएका छन्। यस्तै 1779 जना महिलाले निःशुल्क सुरक्षित गर्भपतन लिएको बताइएको छ। स्त्रीरोग अस्पताल 2016 साल भदौको 10 गते कृष्ण जन्माष्टमीकै दिन 40 शैय्या सहित सुरु भएको जनाइएको छ। काठमाडौँ उपत्यकाको फोहोर थुपारिँदै आएको बन्चरी राणा ल्यान्डफिल्ड साइटका प्रभावितहरूले आउँदो असोज 1 गतेदेखि फेरि फोहोर रोक्ने चेतावनी दिएका छन्। यसअघि पटक पटक सम्झौता भए पनि कार्यान्वयन नभएपछि अब कार्यान्वयन सुरु नहुन्जेलसम्म अवरोध गर्ने गरी निर्णायक आन्दोलन गर्न लागेको सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गनाले जानकारी दिनुभएको छ। समितिले आफ्ना मागसहितको अपिल काठमाडौँ र ललितपुर महानगरपालिका तथा भक्तपुर नगरपालिकालाई पनि बुझाएको उहाँले बताउनुभयो। समितिले प्रभावित क्षेत्रका मानव बस्ती स्थानान्तरणका लागि नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले 17 वर्ष अघि गरेको सम्झौता तत्काल कार्यान्वयन गर्नुपर्ने सहित 7 वटा माग राखेको छ। गएको 18 वर्षमा भएका 25 वटा सम्झौता महानगर तथा सरकारको तर्फबाट उल्लङ्घन भएकाले त्यसको कार्यान्वयन सुरु नभएसम्म नरोक्ने गरी आन्दोलन गर्न लागेको संयोजक ढुङ्गनाले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाठीगढको मुख्य क्यान्सर विरुद्धको खोप HPV भदौको 27 गतेदेखि लगाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले HPV खोपको शुभारम्भ परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालबाट गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। अस्पतालको 64औं वार्षिक उत्सवको समारोहमा आयोजित कार्यक्रमलाई भिडियो सन्देश मार्फत जानकारी दिँदै उहाँले 7 प्रदेशका 7 अस्पतालबाट HPV खोप लगाउने बताउनु भएको हो। मन्त्री बस्नेतका अनुसार गत असारमा सरकारले चीनबाट 20,000 मात्र पाठीगढको मुख्य क्यान्सर विरुद्धको खोप खरिद गरेर ल्याएको छ। अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीले आगामी भदौको 27 गते स्वास्थ्य मन्त्री बस्नेतले खोपको शुभारम्भ गर्ने जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयले प्रसूतिसँगै 7 प्रदेशका 7 वटा अस्पतालबाट खोपको सुरुवात गर्ने तयारी गरेको छ। 2 मात्रा दिइनेयुक्त खोप 10,000 किशोरीलाई लगाइने बताइएको छ। कोशी प्रदेशमा कोशी अस्पताल, मध्य प्रदेशमा वीरगञ्ज स्थित नारायणी अस्पताल, बागमतीमा परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनीमा भेरी अस्पताल बाँकी, कर्णालीमा प्रादेशिक अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालबाट एकै दिन HPV खोप प्रदान गरिने डाक्टर अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार खोपले 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पाठीगढको मुख्य क्यान्सर लाग्नबाट बचाउने गरेको जनाइएको छ। विश्वमा भने महिलालाई सबैभन्दा बढी स्तन क्यान्सर हुने गरेको उहाँले बताउनुभयो। सन् 2022 को सरकारी तथ्याङ्क अनुसार नेपालमा 2244 महिलालाई पाठीगढको मुखमा क्यान्सर लागेको क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाहीले जानकारी दिनुभएको छ। उहाँका अनुसार ह्युमन प्यापिलोमा भाइरसको कारणले पाठीगढको मुखमा क्यान्सर हुने गर्छ। भाइरसका कारणले 79% र असुरक्षित यौन सम्पर्क, धूम्रपान र सानो उमेरमा विवाह गर्ने लगायतका कारणले 1% लाई पाठीगढको मुखको क्यान्सर हुने गरेको डाक्टर शाहीले जानकारी दिनुभएको छ। भुटान पिपुल्स पार्टीका अध्यक्ष एवं शरणार्थी नेता बलराम पौडेलले जीवन सुरक्षाको अपिल गर्दै झापा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुभएको छ। उहाँले गत साता अपरिचित मोबाइल नम्बरबाट कल गरी आफूलाई धम्काएको उल्लेख गर्नुभयो। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन नामक सामाजिक संस्थाका अध्यक्ष डिल्ली अधिकारीले भुटानीहरूको विषयमा तथ्यहीन विचार प्रवाह गरेको भन्दै आफूले जारी गरेको विज्ञप्तिप्रति इङ्गित गर्दै धम्काएको उल्लेख गर्नुभएको छ। अधिकारी अध्यक्ष रहेको संस्थाले केही समय अघि मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स नामक कार्यक्रम रोकेको थियो। उक्त कार्यक्रमको समापनका क्रममा अध्यक्ष अधिकारी दिएको मन्तव्यमा तथ्यहीन कुरा भएको पौडेलको दाबी छ। मलाई धम्की दिने र धम्की दिन लगाउने अमेरिकी नागरिकहरू हुन्। उनीहरूमाथि कानुन बमोजिम कारबाही माग गर्दछु अध्यक्ष पौडेलले भन्नुभएको छ। स्वदेश फिर्तीका लागि लडिरहेको र हालसम्म उत्पीडनमा परेको ममाथि यसरी मानसिक यातना भएकोमा म लगायत परिवारका सदस्यहरूले असुरक्षित महसुस गरेका छौँ। मलाई हुनसक्ने भौतिक आक्रमण तथा मानसिक यातनाबाट मुक्ति दिलाउनका लागि म नेपाल सरकारसँग जोरदार माग गर्दछु उहाँले भन्नुभएको छ।
दिवंगत अभिनेता शाहरुख ताम्राकारको मृत्युको निष्पक्ष अनुसन्धान गर्नुपर्ने भन्दै कलाकारहरूले शनिबार ज्ञानेश्वरमा प्रदर्शन गर्ने भएका छन्। जस्टिस फर शाहरुख नारासहित उनीहरूले प्रदर्शन गर्न लागेका हुन्। पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठ सहित शाहरुखका आफन्तले प्रदर्शनको आह्वान गरेका हुन्। तर सृष्टि चाहिँ भेनिस फिल्म फेस्टिभलमा प्रिमियर हुन लागेको फिल्म रेड सुटकेसका लागि युरोप पुगेकी छिन्। अहिले लन्डनमा रहेकी उनले त्यहीँबाट फेसबुक मार्फत प्रदर्शन आह्वान गरेको बताइएको छ। शाहरुखले न्याय पाउनुपर्ने, न्यायका लागि एक हुनुपर्ने, मृत्युको कारण सार्वजनिक हुनुपर्ने, घटना पारदर्शी हुनुपर्ने मागसहित प्रदर्शन गर्न लागेको जारी वक्तव्यमा उल्लेख छ। प्रदर्शनकारीले प्रदर्शन शान्तिपूर्ण हुने जनाएका छन्। सोमबार बेलुका शाहरुखकी आमा रुक्मिणीले फेसबुक मार्फत छोराको मृत्युको निष्पक्ष छानबिन हुनुपर्ने र यथार्थ बाहिर आउनुपर्ने बताउनु भएको छ। शाहरुखको फोन डिटेल्सलाई पनि बाहिर ल्याउन उहाँले प्रहरी प्रशासनलाई अनुरोध गर्नु भएको छ। शाहरुखको मृत्युको झण्डै 1.5 महिनापछि हालै बुबा तथा अभिनेता सानु ताम्राकारको पनि निधन भएको थियो। शाहरुखको मृत्युको यथार्थ सार्वजनिक गर्नुपर्ने माग राख्दै चलचित्र कलाकार संघले पनि प्रहरी सामु निवेदन दिइसकेको छ। अध्यक्ष मोहन निरौलाले यसबारे आफूहरूले प्रहरीलाई अनुसन्धानका लागि दबाब दिइराख्ने बताउनु भएको छ। यस्तो लाग्छ विष्णु माझीको गीत बिना धेरैलाई तीज नै खल्लो लाग्न सक्छ। तीज लागेसँगै फेन उनका गीतको पर्खाइमा हुन्छन्। विष्णुले यस वर्ष पनि दर्शक तथा श्रोतालाई निराश पनि हुन दिएनन्। उनको स्वर समावेश तीज गीत बलमा बुधबार युट्युबमा सार्वजनिक भएको छ। सपना म्युजिक इन्डस्ट्रिज नामक युट्युब च्यानलबाट सार्वजनिक गीतमा गायिका विष्णुका पति सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत छ। गीतलाई आशिष अविरलले एरेन्ज तथा मिक्सिङ गरेका हुन्। पुतलीको भट्टी 19 अन्तर्गत रहेको गीतको भिडियोमा मोडल बिनु सुवेदी फिचर्ड छन्। गीतमा महिला हिंसा विरुद्ध को सन्देश दिने प्रयास गरिएको छ। सुन्दरमणिको निर्देशन रहेको भिडियोमा शम्भु चालिसेको छायाङ्कन र निशान घिमिरेको सम्पादन छ। विष्णुले प्रत्येक वर्षको तीजमा गीत सार्वजनिक गर्दै आएकी छिन्। फ्यान केही महिनादेखि उनको गीतको पर्खाइमा रहेका थिए। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर काठमाडौँको सामाखुसीमा मड्का फुटाउने प्रतियोगिता आयोजना गरिएको छ। सामाखुसी युवा क्लबको आयोजनामा हरेक वर्ष झैं यस वर्ष पनि जन्माष्टमीको अवसरमा काठमाडौँ महानगरपालिका 26 कपुरधारा स्थित चिल्ड्रेन पार्कमा प्रतियोगिता आयोजना गरिएको। विक्रमसम्म 2056 सालदेखि हरेक वर्ष मनाउँदै आइएको उक्त प्रतियोगितामा नीलो रिबन लगाउने टोली प्रथम भएको क्लबका अध्यक्ष दिपेन्द्र केसीले बताउनुभयो। उहाँका अनुसार प्रतियोगितामा रातो र नीलो रिबन लगाउने 2 समूहको सहभागिता थियो। पार्क नजिकै सडकको माथि डोरीमा माटोको मड्का दही राखेर झुन्ड्याउने र प्रतियोगीले उक्त मड्का फुटाउने चलन रहँदै आएको केसीले बताउनु भएको छ। उहाँका अनुसार मड्का निकै माथि डोरीमा झुन्ड्याइने भएकाले मानिसमाथि मानिस चढेर फुटाउने गरिन्छ। यस वर्ष 11 पटकको प्रयासपछि उक्त मड्का फुटाइएको हो। प्रतियोगिताका विजेता टोलीले रु 20,000 नगद पुरस्कार प्राप्त गरेका छन्। उक्त रकम क्लबका अध्यक्ष केसीले प्रथम विजेता टोलीलाई हस्तान्तरण गर्नुभयो। सानै बालबालिकाका लागि धेरै घैँटा फुटाई कार्यक्रम समेत चिल्ड्रेन पार्कमा आयोजना गरिएको थियो। घैँटा फुटाई कार्यक्रममा विजेता बालबालिकाहरूलाई पनि जनै 1,000 रुपैयाँ प्रदान गरिएको आयोजकले जनाएको छ। कम्पनी रजिस्टर कार्यालयले कम्पनीको शेयर भाँडफाँड किनबेच लगत चुक्ता लगायत व्यवस्थापनमा 1 दर्जन बढी संशोधन गरेको छ। कम्पनीको दर्ता किनबेच लगायत आर्थिक कारोबार हुने व्यवस्थालाई थप विश्वासले बनाउन तथा बैंकिङ प्रणालीमा आबद्ध गर्दै लैजाने गरी प्रावधानहरूमा संशोधन गरिएको कम्पनी रजिस्टर कार्यालयले जनाएको छ। भदौ 10 मा बसेको कम्पनीको बैठकले कम्पनी ऐन 2063 को दफा 16 तथा दफा 178 ले दिएको अधिकार प्रयोग गरी यस्तो संशोधन गरेको हो। नयाँ व्यवस्था अनुसार अब शेयर धनीले कम्पनीलाई शेयर बापतको चुक्ता रकम दाखिला गर्दा कम्पनीको बैंक खातामा बैंकिङ प्रणाली मार्फत चुक्ता गर्नुपर्ने बताइएको छ। प्राकृतिक व्यक्तिले 10 लाख रुपैयाँ भन्दा कम मूल्यको शेयर खरिद बिक्री गर्दा नगदै कारोबार गर्न सकिन्छ भने बैंक स्टेटमेन्ट नभएको खण्डमा पनि अभिलेख स्वीकार गर्न सकिने कम्पनी रजिस्टर कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 2080 भदौ 18 पछि स्थापना भएका कम्पनीहरूले प्रथम वार्षिक साधारण सभा गर्नु अगाडि नै अनिवार्य रूपमा शेयर बाँडफाँड गरी कबुल गरेको शेयर रकमको पूरा वा आंशिक रकम चुक्ता गरी शेयर लगत अभिलेख गराउनु पर्ने व्यवस्था गरिएको छ। यसरी शेयर लगत प्रमाणित गरेर लगेपछि मात्रै कम्पनीको अद्यावधिक लगायतका काम कारबाही गर्न पाइने व्यवस्था गरिएको छ। शेयर धनीले लगानी गरेपछि मात्रै कम्पनी बन्छ भन्ने मान्यताका आधारमा केही सुधारका प्रयासहरू भएको कम्पनी रजिस्ट्रार महेश परालले जानकारी दिनुभयो। अब कम्पनीको कागजात र लगानी अब पारदर्शी हुने उहाँको भनाइरहेको छ। 2073-74 को भन्दा पछिको लेखा परीक्षण प्रतिवेदनमा चुक्ता पुँजी उल्लेख भएको तर शेयर लगत नभएको कम्पनीमा सो पुँजी बजारको प्रमाण पेश गरी शेयर लगत अभिलेख गरेर मात्रै अब कम्पनीको अन्य कागजातको अभिलेख स्वीकार गर्न सकिने व्यवस्था गरिएको छ। कम्पनीको शेयर बापतको रकम कम्पनीको बैंक खातामा जम्मा गर्दा शेयर कल गरेको मितिदेखि शेयर बाँडफाँड गरेको मितिभित्र गर्नुपर्ने प्रावधान रहेको र सोही अवधिको बैंक स्टेटमेन्ट मात्र चुक्ता प्रमाणका लागि ग्राह्य हुने रजिस्ट्रार कार्यालयले जनाएको छ। अबदेखि कम्पनी स्थापना गर्दा शेयर धनीले आफूले कबुल गरेको शेयर वा जगेडा शेयर खरिद बापतको रकम चुक्ता गर्दा वा शेयर खरिद गर्दा बिक्रीको कारोबारमा विक्रेतालाई शेयर रकम भुक्तानी गर्दा कार्यालयमा पेश गर्ने बैंक स्टेटमेन्टमा सम्बन्धित बैंकको छाप सहितको प्रमाणित भएको स्टेटमेन्ट पेश गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। नाता प्रमाणितबाट
खोल्ने परिवारको सदस्यहरूको बीच भएको खरिद बिक्रीको हकमा सम्बन्धित बैंकबाट सिस्टम जेनेरेटेड जुक्त पुँजीलाई पनि अभिलेख स्वीकार गरिने व्यवस्था गरिएको छ। शेयर बापतको रकम सम्बन्धित कम्पनीको बैंक खातामा जम्मा गर्दा शेयरधनी स्वयंको नामबाट दाखिला भएको हुनुपर्ने बताइएको छ। तर शेयरधनी स्वयंले दाखिला नगरी एका घरको परिवारको सदस्यबाट दाखिला भएको खण्डमा नाता खुल्ने कागजात र सम्बन्धित व्यक्तिको सो घोषणा अनिवार्य गरिएको जनाइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 11वटा धितोपत्र दलाल व्यवसायीहरूलाई धितोपत्र कारोबार सदस्यता प्रदान गरेको छ। नेप्सेले नेपाल धितोपत्र बोर्डले 2080 साउन 10 मा इजाजत दिएको धितोपत्र व्यवसायी, धितोपत्र व्यापारी तथा धितोपत्र दलाल कार्य गर्न अनुमति प्राप्त कम्पनीलाई सदस्यता प्रदान गरेको जनाइएको छ। नेप्सेले गरिमा सेक्युरिटिज कम्पनीलाई ब्रोकर नम्बर 78, पाही इन्भेस्टमेन्ट प्रणालीलाई ब्रोकर नम्बर 79, इन्दिरा सेक्युरिटिज प्रणालीलाई ब्रोकर नम्बर 80 को धितोपत्र कारोबार सदस्यता प्रदान गरेको। त्यस्तै आकाश भैरव सेक्युरिटिज लिमिटेडलाई ब्रोकर नम्बर 81, एनएमबी सेक्युरिटिज लिमिटेडलाई ब्रोकर नम्बर 82 र सानिमा सेक्युरिटिज लिमिटेडलाई ब्रोकर नम्बर 83 को धितोपत्र कारोबार सदस्यता प्रदान गरेको छ। मिल्की वे शेयर ब्रोकर कम्पनीलाई ब्रोकर नम्बर 84, क्यापिटल हब प्रणालीलाई ब्रोकर नम्बर 85, स्टक स्टार्स सेक्युरिटिज प्रणालीलाई ब्रोकर नम्बर 86, एपीएसए सेक्युरिटिज प्रणालीलाई ब्रोकर नम्बर 87 र ब्लू चिप सेक्युरिटिज प्रणालीलाई ब्रोकर नम्बर 88 को धितोपत्र कारोबार सदस्यता प्रदान गरेको जनाइएको छ। ब्राजिलमा सामुद्रिक आँधीपछिको वर्षा र हावाहुरीका कारण कम्तीमा 27 जनाको ज्यान गएको समाचार छ। आँधीका कारण धेरै मानिस बेपत्ता भएका छन्। हजारौं मानिस विस्थापित भएको र स्वयंलाई घरको छतबाट हेलिकप्टर मार्फत उद्धार गरिएको उद्धार अधिकारीहरूलाई उद्धृत गर्दै कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भाले देशमा थप बाढी आउन सक्ने भन्दै सुरक्षित रहन आग्रह गरेका छन्। उनले उद्धार र राहतका लागि तयारी अवस्थामा रहन सम्बन्धित निकायलाई निर्देशन दिएको पनि अल जजिराले उल्लेख गरेको छ। रियो ग्रान्डे डो सुलका गभर्नरले राज्यले भोगेको यो अहिलेसम्मकै मौसम सम्बन्धी ठूलो प्रकोप भएको उल्लेख गरेका छन्। राज्यमा पछिल्लो 24 घण्टामा 300 मिलिमिटर भन्दा धेरै वर्षा भएको जनाइएको छ। कुवेतले अन्तर्राष्ट्रिय सिक्का र कागजी मुद्राको प्रदर्शनी सुरु गरेको छ। कुवेत राष्ट्रिय संग्रहालयले दोस्रो संस्करणको अन्तर्राष्ट्रिय सिक्का र कागजी मुद्राको प्रदर्शनी सुरु गरेको हो। राष्ट्रिय संस्कृति, कला तथा साहित्य परिषदको संरक्षणमा कुवेत र फिलोटेलिक एन्ड कोइन कलेक्टर्स एसोसिएसनको सहकार्यमा सोमबारदेखि प्रदर्शनी सुरु भएको छ। कुवेत, इजिप्ट, प्यालेस्टाइन, इरान, अफगानिस्तान, साउदी अरेबिया, भारत, युनाइटेड किङडम र अन्य केही देशहरू सहितका विभिन्न कालखण्डका सिक्का र कागजी रूपमा प्रदर्शन गरिएको जनाइएको छ। देशहरूको सांस्कृतिक र ऐतिहासिक विविधता र तिनीहरूको मौद्रिक प्रणालीलाई हाइलाइट गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको जनाइएको छ। इरानले गत वर्ष सेप्टेम्बरमा भएको सन् 2015 को आणविक सम्झौताबारे वार्ता असफल हुनुको कारण पश्चिमा राज्यहरूले इरानमा भएको हिंसाको गलत अनुमान गर्नु रहेको बताएको छ। इरानको राजधानी तेहरानमा भएको साप्ताहिक पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका प्रवक्ता नासिर कनानीले इरान सेप्टेम्बर 2022 मा भएको हिंसात्मक गतिविधि सहित आणविक वार्ता सफल बनाउन सबै पक्षलाई सम्झौता अनुसार फर्कने वातावरण बनाउन तयार रहेको बताएका छन्। उनले संयुक्त राज्य अमेरिका र साझेदार देशहरूले इरानमा अशान्ति र हुलहुज्जतमा भएको नोक्सानीको गलत आकलन गरेको बताएका छन्। उनले इरान हुलहुज्जतको गलत तथ्याङ्कले आणविक वार्ता असफल भएको दाबी पनि गरेका छन्। एशिया कप क्रिकेट खेलेर नेपाल फर्किएको राष्ट्रिय टोलीको भव्य स्वागत गरिएको छ। पाकिस्तान र श्रीलङ्कामा जारी एशिया कप क्रिकेटमा नेपाल समूह चरणबाट घर फर्किएको हो। नेपाली टोलीलाई स्वागत गर्न सशस्त्र प्रहरी बलको ब्यान्ड टोली समेत विमानस्थलमा लगिएको थियो। ब्यान्ड टोलीले मङ्गलधुन बजाएर टोलीको स्वागत गरेको हो। नेपाल क्रिकेट संघका पदाधिकारी तथा क्रिकेट समर्थकले टिमलाई स्वागत गरेका हुन्। तर पनि समूह चरणमा भारत र पाकिस्तान विरुद्ध निडर र साहसिक प्रदर्शन गरेको भन्दै क्रिकेट समर्थकहरू टोलीलाई स्वागत गर्न विमानस्थल पुगेको जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले अब पूर्वार्धमा लगानी गर्नुको विकल्प नभएको बताएका छन्। एशिया कप खेलेर स्वदेश फर्किएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रोहितले भने अब चाहिँ हाई टाइम भइसक्यो, इन्फ्रास्ट्रक्चर पूर्वाधारमा इन्भेस्ट लगानी गर्नुपर्छ। जहिले पनि ती कुराहरूमा सङ्घर्ष गरिरहेका हुन्थ्यौँ हामी। एउटै विकेट छ, त्यस्तैमा सबैजनाले तयारी गरिरहनु परेको छ। डोमेस्टिक स्ट्रक्चर छैन केही पनि। प्रत्येक प्रदेशमा ग्राउन्ड खास गरी पिचहरू भयो भने तयारी गर्न सकिन्छ, उनको भनाइ छ। एशिया कपमा नेपालले विश्व क्रिकेटका दुई महाशक्ति भारत र पाकिस्तानसँग खेल खेलेको थियो। भुटानमा जारी साफ अन्डर 16 च्याम्पियनसिप अन्तर्गत समूह 1 को अन्तिम खेलमा नेपाल भारतसँग 1-0 पराजित भएको छ। जित्नैपर्ने खेलमा पराजित भएपछि नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। साबिक उपविजेता समेत रहेको नेपाल लगातार 2 खेलमा हार बेहोर्दै समूह चरणबाट बाहिरिएको। यसअघि पहिलो खेलमा पनि नेपाल बङ्गलादेशसँग 1-0 नै पराजित भएको थियो। चाङलिमिथाङ स्टेडियममा भएको खेलमा भारतका लागि मोहम्मद अरसादले 33औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। त्यसपछि नेपालले बराबरी गोल फर्काउने प्रयास गरे पनि सफल हुन सकेन। भारतले पहिलो हाफमा लिएको अग्रता जोगाउँदै खेल जितेको हो। दोस्रो हाफमा
भारतले नेपालमाथि लगातार दबाव बनाएको थियो। भारतको 2 प्रहार बारमा लागेर फर्किएको थियो। 6 मिनेटको इन्जुरी टाइममा नेपालले पनि गोल फर्काउने राम्रो अवसर पाएको थियो, तर सदुपयोग गर्न सकेन। 2 खेलमा 2 गोल बेहोरेको नेपालले 1 गोल पनि गर्न सकेन। लगातार 2 खेल जित्दै भारत समूह A को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको छ। भारतसँग नेपाल पराजित भएसँगै 1 जित र 1 हारको नतिजा निकालेको बङ्गलादेश समूह उपविजेता बन्दै सेमिफाइनल पुगेको छ। समूह B बाट पाकिस्तान यसअघि नै लगातार 2 खेल जित्दै सेमिफाइनल पुगिसकेको छ। अब भुटान र मालदिप्स बीच हुने खेलबाट सेमिफाइनल पुग्ने अन्तिम टोलीको टुङ्गो लाग्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँलाई रक्तचापको विषयमा, उच्च रक्तचापको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेको व्यस्त जीवनशैलीमा उच्च रक्तचाप धेरैमा देखिने दीर्घ रोग बनेको छ। उच्च रक्तचाप हुँदा शरीरमा तत्कालै कुनै जटिल समस्या नदेखिने भएकाले धेरैले यसलाई गम्भीरतापूर्वक लिएको पाइँदैन, तर यसकै कारणले स्वास्थ्यमा ठूलो समस्या हुन सक्छ। त्यसैले आफ्नो रक्तचाप कति छ भन्ने थाहा पाउन बेला बेलामा परीक्षण गरिरहनुपर्छ। सामान्यतया माथि 140 सम्म र तल 80-90 भएमा रक्तचाप सामान्य भएको मानिन्छ। माथिको 120 देखि 139 वा तलको 80 देखि 89 सम्मको अवस्थालाई भने प्री हाइपरटेन्सन भनिन्छ। यो उच्च रक्तचाप हुनुभन्दा अगाडिको अवस्था हो। यदि माथिको रक्तचाप 140 वा सोभन्दा बढी भएको अवस्थालाई उच्च रक्तचाप भनेर भनिन्छ। त्यसोभए रक्तचाप भएपछि औषधि खाने कि नखाने त? पहिला त साँच्चीकै रक्तचाप बढेको हो कि होइन थाहा पाउनुपर्छ, किनकि कहिलेकाहीँ ज्वरो आउँदा तनाव, डर, त्रास, आकस्मिक घटनाका बेलामा रक्तचाप बढ्छ। त्यस्तै मर्निङ वाक वा व्यायाम गर्ने बित्तिकै रक्तचाप नाप्दा उच्च देखाउन सक्छ, तर त्यो क्षणिक मात्र हुन्छ। त्यस्तो बेलामा औषधि खाइहाल्नु पर्दैन, तर 24 घण्टा डाक्टरको निगरानीमा ABPM विधिबाट रक्तचाप परीक्षण गर्दा बढेको अवस्थामा पनि औषधि खानुपर्ने हुन सक्छ। औषधि नखाँदा शरीरका मुख्य भागमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर गर्छ, जस्तै मुटु कमजोर हुने, मांसपेशी कमजोर हुने, मस्तिष्क घात हुने, आँखाको दृष्टि कमजोर हुने जोखिम हुन्छ। जुनसुकै समयमा हृदयघात, मस्तिष्क घात, ब्रेन हेमरेज, मृगौला फेल र प्यारालाइसिस समेत हुन सक्ने बताइएको छ। औषधि खानु परे जीवनभर खानुपर्छ वा बेला बेलामा छोड्न सकिन्छ। उच्च रक्तचाप भइसकेकाले औषधि खानुपर्छ। यो औषधि बाँचुन्जेलका लागि भन्दा पनि बच्नलाई खाने हो भनेर बुझ्नुपर्छ। रक्तचाप अनियन्त्रित हुँदा शरीरका विभिन्न अङ्गलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर गर्छ। त्यसैले उच्च रक्तचाप भएका व्यक्तिको रक्तचाप सन्तुलन गर्न र अन्य अङ्ग जोगाउन औषधि आवश्यक छ। त्यसैले जीवनभर खानुपर्छ भनेर बहाना बनाएर नखाने वा छाडेमा बिरामीको अकालमै मृत्यु हुने जोखिम हुन्छ। औषधिले मात्र ठिक हुन्छ त भन्ने प्रश्न हुन सक्छ। उच्च रक्तचाप नियन्त्रणका लागि सबैभन्दा पहिलो उपाय औषधि खानु हो। बिस्तारै जीवनशैली परिवर्तन गरेर उच्च रक्तचाप नियन्त्रण भएमा चिकित्सकको सल्लाहमा औषधि खान छोड्ने स्थिति पनि बन्न सक्छ। यसबाहेक बिरामीले नियमित व्यायाम गर्ने, ताजा, स्वस्थ र सन्तुलित खानपान गर्ने, नुन कम खाने गरेर पनि रक्तचाप नियन्त्रण गर्न सकिन्छ। उच्च रक्तचाप भएमा कस्तो खानेकुराहरू खाने अथवा कस्तो खानेकुरा नखाने त? हरियो सागपात, फलफुल, फाइबरयुक्त खानेकुरा प्रशस्त मात्रामा सन्तुलन मिलाएर खानुपर्छ। बजारमा पाइने प्याकेट फुड, प्रशोधित खानेकुरा, चिल्लो र नुन धेरै भएका खानेकुरा त्याग्नु राम्रो हुन्छ। त्यस्तै धुम्रपान र मदिरा सेवन गर्ने बानी छ भने त्यसलाई पनि छोड्नुपर्ने हुन्छ। उच्च रक्तचाप भइसकेका व्यक्तिले औषधि मात्र खाएर खानामा कुनै परिवर्तन नगर्ने हो भने लाभदायक हुँदैन। सुत्ने र उठ्ने तरिका र व्यायाम। कम्तीमा 7 देखि 8 घण्टा नियमित सुत्नुपर्छ। त्यसपछि बिहान उठ्ने नियमित जस्तो शारीरिक व्यायाम जस्तै एरोबिक, ध्यान र योग गर्न सकिन्छ। यसले उच्च रक्तचाप कम गर्न वा नियन्त्रण गर्न मद्दत गर्छ। उच्च रक्तचाप भएको बिरामीले वेट लिफ्टिङ वा अन्य भारी खालको व्यायाम चाहिँ गर्नु हुँदैन। यसले रक्तचाप थप बढाउन पनि सक्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई उच्च रक्तचाप हुँदा के गर्ने, के नगर्ने, के खाने, के नखाने, औषधि खाँदाखेरि कस्तो हुन्छ, औषधि खाए पछाडि खाइरहने हो अथवा छोड्नु पनि पर्छ, होइन औषधिले मात्र ठिक हुन्छ अथवा अरू कुराहरू पनि बार्नुपर्छ भन्ने विषयवस्तुमा रक्तचाप, उच्च रक्तचापको विषयमा जानकारी गरायौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हरेक दिन समाचारको अन्त्यमा कम्तीमा पनि एउटा स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने जुन हाम्रो अभियान छ, यो हाम्रो अभियानप्रति तपाईँको धारणा के छ? देश तथा विदेशमा जहाँ हुनुहुन्छ कृपया एउटा कमेन्ट हाम्रो यो अभियान तपाईँलाई कस्तो लागेको छ? हेल्थ टिप्स साँच्चै तपाईँ हेल्थ टिप्स हेर्नकै लागि आउनुहुन्छ अथवा हाम्रो हेल्थ टिप्स तपाईँलाई कस्तो लागेको छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है त। अनि आफन्तजन इष्टमित्र मेसेन्जरमा पठाइदिनु होला, सेयर गर्नुहोला फेसबुकमा। यो कुरा त छँदैछ, मैले हरेक दिन भनिरहेको छु। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।